सँगसँगै सुन्ने पनि समय, कानको पनि प्रयोग गरौँ। कर्णाली उत्सव खुडा कर्णालीका तेस्रो संस्करणको तेस्रो दिनको पहिलो सत्रमा यहाँहरू सबैजनालाई स्वागत छ। आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद। म पनि यो संस्करणको यो सत्रमा सहभागी हुन पाएकोमा अत्यन्तै खुसी छु र आयोजक साथीहरूलाई बधाई पनि। तपाईँहरूले निरन्तर यति धेरै मेहनत गरेर यो कर्णाली उत्सवलाई देशमय बनाउनु भएको छ। त्यो अर्थमा पनि यहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु र आगामी कर्णाली उत्सवको लागि पनि शुभकामना अहिलेदेखि नै। मेरो नाम नारायण अधिकारी र यो सत्र सुन्ने समयमा करिब 1 घन्टा अथवा सवा 1 घन्टा जति हामी तपाईँहरूसँगै हुनेछौँ। हामी तिनैजना हामी सँगै हुनेछौँ। आज मसँग यो सत्र सुन्ने समयमा भलाकुसारी गर्नका लागि हामीसँग विशेष महानुभावहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ सीता नेपाली, कर्णाली प्रदेश सभा सदस्य र पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री। त्यस्तै गरी हामीसँग हुनुहुन्छ माननीय देवी ओली, उहाँ चाहिँ कर्णाली प्रदेश सभा सदस्य र सामाजिक विकास समितिको अध्यक्ष पनि। यहाँलाई स्वागत छ। र त्यस्तै गरी हुनुहुन्छ नीति निर्माणका प्रणेताहरू त यहाँ हुनुभयो, त्यसको सारथी पनि हुनुहुन्छ हामीसँग। र कर्णाली प्रदेश सभाको सचिव जीवराज बुढाथोकीज्यू, यहाँलाई पनि स्वागत छ। अघि नै भनिहालेँ मैले, यो चाहिँ सुन्ने समय अथवा 0 आवर मात्रै होइन, सुन्ने समय पनि हो। अनि यो सुन्ने समयलाई असाध्यै महत्त्व दिएर दर्शक दीर्घामा हुनुभएका हाम्रो सभामुख राजबहादुर साईजी पनि हामीलाई सुन्न भनेर आउनुभएको छ। उहाँलाई पनि स्वागत छ र सम्पूर्ण दर्शकहरूलाई पनि एकपटक फेरि स्वागत। अब संसद जनताबाट प्रत्यक्ष चुनिएको प्रतिनिधि, अब त्यो भनौँ न प्रत्यक्ष अथवा अप्रत्यक्ष, अब समानुपातिक भने पनि जनताकै प्रतिनिधि हो। र एउटा जनताको थलो जहाँ जनताको अत्यन्तै सरकारको विषयहरूमा छलफल हुन्छ। सरकारलाई नियमन गर्ने कुरा, निगरानी गर्ने कुरा, त्यस्तै गरेर यसको प्रभावकारिताको विषयमा छलफल गर्ने एउटा थलो हो। र कार्यान्वयनमा सहजीकरण पनि गर्छ, नीति निर्माणबाट, निर्देशनबाट, अनुगमनबाट। र अहिले संसारैभरि यो संसद यदि जनताको थलो हो भने, जनताको प्रतिनिधिको थलो हो भने यो संसद खुला हुनुपर्छ। यो संसदीय खुलापनको अभ्यास संसारैभरि भएको छ। ओपन पार्लियामेन्टको कन्सेप्ट यहाँहरूले सुन्नुभएको पनि छ होला। र अहिले यसलाई बढी पारदर्शी बनाउनुपर्छ। यो संसदीय गतिविधिहरू, संसदहरूको चाहिँ जनतासँग पहुँच बढाउनुपर्छ, जनतासँगको अन्तर्क्रिया चाहिँ एकदमै महत्त्वपूर्ण हुनुपर्छ भनेर कर्णाली प्रदेशले पनि केही महत्त्वपूर्ण कार्यहरू गरेको छ। यो के महत्त्वपूर्ण कार्यक्रम गरेको छ भन्ने कुरा अहिले उहाँहरूकै मुखबाट सुनौँला। यति कुराहरू गर्दै जाँदा आज म एउटा पहिलो प्रश्न यहाँहरू सबैजनालाई पहिलो प्रश्नमा केन्द्रित गर्न चाहन्छु। र पहिलो प्रश्न एकदम छोटोमा सटिकमा दिनु होला, किनभने हामी 1 सवा घन्टा त छलफल गर्नु नै छ। एउटा प्रश्न के छ भने, आम जनतामा संसद को हो, सांसद के हो? अब सांसदमा एकछिनपछि जाउँला। संसद के हो, संसद के होइन? म चाहिँ यो पहिलो प्रश्न चाहिँ हाम्रो माननीय देवीजीबाट सुरु गर्न चाहन्छु। धन्यवाद। संसद चाहिँ जनताको आवश्यक पर्ने कानुन बनाउनको निम्ति निर्माण भएको एउटा संस्था हो, जो व्यवस्थापिका पनि भन्छौँ हामी, जसले प्रदेश सञ्चालनको लागि सरकारले दैनिक गर्ने कामकाजहरूका निम्ति आवश्यक पर्ने कानुनहरू निर्माण गर्छ, सरकार निर्माण गर्छ, सरकारको बजेट पारित गर्छ। त्यसकारण व्यवस्थापकीय काम गर्नका लागि निर्माण भएको व्यवस्थापिका संसद हो भन्ने कुरा मेरो बुझाइ छ। सीता माननीयलाई पनि त्यही प्रश्न मेरो, संसद के हो र संसद के होइन? हजुरले छुटाउनु भएको छ, संसद के होइन अहिले फेरि आउँला। धन्यवाद धन्यवाद सञ्चालकज्यू। संसद जनताको जनप्रतिनिधि संस्था हो। यो सार्वभौम सम्पन्न संस्था हो।
यहाँबाट जनताका जनजीविकाका सवालहरूमा नीतिगत निर्णयहरू हामी गर्ने गर्छौँ। संसदबाटै जनताका प्रतिनिधिहरूबाटै छानेर सरकार गठन गर्ने मात्रै होइन, जनताका आवश्यकताहरूलाई पुरा गर्नका निम्ति र समग्र विकासका निम्ति बजेटको व्यवस्थापन गर्ने काम पनि संसदबाट गर्छौँ। संसद सबै थोक होइन, संसद मात्रै नभएर तीनवटा अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तीनवटा अङ्गहरू छन् राज्य सञ्चालनका। त्यो राज्य सञ्चालनका तीनवटा अङ्गमध्येको एउटा अङ्ग व्यवस्थापिका संसद हो भने कार्यपालिका होइन सरकार अर्को अङ्ग हो र न्यायपालिका पनि छ। त्यो हुँदाखेरि यो तीनवटै संस्थाहरूको एउटा सिद्धान्त छ। त्यो सिद्धान्त अनुसार होइन संसद अगाडि बढ्ने गर्छ र संसदमा जनताका जनप्रतिनिधिहरूले जनताका आवाजहरू बुलन्द गर्ने कुरा हुँदाहुँदै पनि जनताले संसदलाई निगरानी गर्नुपर्छ भन्ने लाग्छ। जनताले नै निगरानी गर्यो भने जनताको पक्षमा संसदले सही कामहरू गर्न सक्छ र जनताले निगरानी गरेन भने संसदले गर्न पर्ने कामहरू कतिपय नहुन सक्ने अवस्था हुन्छ। त्यसले गर्दा संस्था नै सबै थोक चाहिँ होइन, संसद नै संसदलाई चाहिँ गाइड गर्ने जनताले गाइड गर्नुपर्छ भन्ने मान्यता हो। धन्यवाद। हजुर देवीजीमा फेरि आएँ, संसद के होइन, सांसद के होइन? धन्यवाद छुट्याएको कुरा राख्न दिनुभएकोमा। संसद चाहिँ सरकार होइन, दैनिक बजेट कार्यान्वयनको कुरा संसदले गर्दैन। आफ्नो संसदबाट पारित भएर सरकारले कार्यान्वयन गरेका बजेटदेखि लिएर सरकारले दिने सेवाको निगरानी गर्ने संस्था हो, सरकार होइन। यो अहिले जनताले चाहिँ हामी विकास समिति र अनुगमनमा जाँदाखेरि पनि सरकारलाई माग गर्ने योजनाहरू हामीसँग माग्ने जो चेतना छ, त्यस कारण बजेट बाँड्ने संस्था चाहिँ होइन। सचिवज्यूकोमा आएँ, तपाईँले पनि एकछिन चाहिँ पहिलो प्रश्नमा चाहिँ तपाईँ एउटा नागरिक भएर र एउटा सचिव भएर संसद के हो, संसद के होइन, यसमै केन्द्रित भएर तपाईँको पहिलो ओपनिङ रिमार्क्स जस्तो भनौँ न। धन्यवाद। संसद के हो भन्ने सम्बन्धमा त मान्यजीहरूबाट लगभग आइसकेको छ। संसद भन्दा नि सांसद के हो भन्ने सांसद के हो भन्नाले ठिक छ। अब एकअर्काको परिपूरक रूपमा पनि बुझ्न सकिन्छ। संसद र सांसद भनेको खास गरिकन निर्वाचित जनप्रतिनिधिहरू नै हुन् र उहाँहरूले आफ्नो क्षेत्रका निश्चित भूभागका निश्चित जनताहरूको प्रतिनिधित्व गरेर उहाँले बोल्नुपर्ने हुन्छ। जनप्रतिनिधि हो उहाँ। अब उहाँ के होइन, अब त्यसपछि के हो भने फेरि सांसद के होइन भन्नुभयो। सांसद के होइन भन्दाखेरि उहाँले त्यो सांसद पदलाई व्यक्तिगत रूपमा उहाँले त्यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि बुझ्नु हुँदैन र बुझाउनु हुँदैन, त्यतिमा भन्छु। र उहाँहरूले पनि आफ्नो गर्नुपर्ने काम कर्तव्य के छ भन्दाखेरि एउटा निश्चित एउटा चाहिँ सैद्धान्तिक एउटा पद्धतिमा आधारित एउटा संस्थागत ढङ्गबाट खास विधि र सिद्धान्तमा आधारित भएर कर्तव्य बोध हुनुपर्छ, त्यो अनुसार काम गर्नुपर्दछ। हस्, धन्यवाद। दर्शक दीर्घामा रहनुभएको साथीहरूले पनि यो प्रश्नहरूमाथि थप प्रश्न छ भने सोच्दै गर्नुहोला। सुन्ने समय यो संसदीय प्रणालीमा बेलायतबाट सुरु भएको एउटा प्रयोग हो। त्यहाँ संसदको कार्यसूची हुन्छ, नियमित कार्यसूची, संसदको बिजनेस हुन्छ। कहिलेकाहीँ त्यो नियमित कार्यसूचीमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण संसदका आफ्नो निर्वाचन क्षेत्रका आपतकालीन महत्त्वपूर्ण कुराहरू छुट्न सक्छ भनेर त्यो सुन्ने समयमा सभामुख मार्फत सरकारलाई, मन्त्रीहरूलाई ध्यानाकर्षण गराउनको लागि चाहिँ नि त्यो सुन्ने समय 1 मिनट 2 मिनट, अब यहाँहरूको कस्तो छ प्र्याक्टिस थाहा छैन, त्यो उठाउने गरिन्छ। र यो झट्ट सुन्दाखेरि सुन्ने समय जस्तो लाग्छ, तर अत्यन्तै महत्त्वपूर्ण कुराहरू हुन्छ। कहिलेकाहीँ चाहिँ हामी विधेयकहरू लाने, त्यसलाई पास गर्ने, छलफल गर्ने कुराहरूमा संसदहरू अवरुद्ध हुनेदेखि लिएर धेरै कुराहरूमा हामी अलमल्लिरहँदाखेरि त्यो सुन्ने समयको महत्त्व चाहिँ अत्यन्तै धेरै हुन्छ। र सुन्ने समयले जनतासँगको प्रत्यक्ष सरोकारको विषयलाई उठाउने गर्दछ। म फेरि पनि एक राउन्ड प्रश्नमै जान्छु। यो सुन्ने समयमा तपाईँहरू सांसद अथवा संसद जनतासँग जोडिने कुरामा कतिको आवाज उठाउनु भएको छ, यसको प्रयोग कसरी गर्नुभएको छ, केही उदाहरणसहित फेरि एक राउन्ड म यता अहिले सीधा माननीयबाट सुरु गर्छु।
शून्य समय भन्ने बित्तिकै यसको आफ्नै महत्त्व छ। यो शून्य समय हाम्रो अभ्यासमा 1 मिनटको समयलाई हामी शून्य समयको रूपमा प्रयोग गरेका छौँ र शून्य समय भनेको अब सांसदहरूको आफ्नो समय हो। संसदमा 2-3 वटा समयहरू हामीले पाउने गर्छौँ। शून्य समय, विशेष गरेर फ्लोरबाटै यो विषय वस्तुहरू राख्ने समय हामीले पाउने गर्छौँ र विधेयकहरूमा त छुट्टै हामीले समयको छलफल पाउने गर्छौँ र समसामयिक र सरकारको अत्यन्तै तत्काल ध्यान आकर्षण गर्नुपर्ने विषय हामी ढ्यापढ्याप समयमा पनि गर्ने गर्छौँ र शून्य समय भनेको सांसदहरूको समय हो र यो सांसदहरूको समय 1 मिनटमा हामीले 2-3 वटा कुराहरू राख्न सक्छौँ, सरकारको ध्यान आकर्षण गर्न सक्छौँ र ध्यान आकर्षण गर्ने क्रममा समसामयिक विषयहरू नै अलि बढी हामी उठाउने गर्छौँ। आफ्नो निर्वाचन क्षेत्रको, आफ्नो जिल्लाको, इभन त्यति मात्रै होइन कि राष्ट्रिय सवालका विषयहरूमा पनि हामी सांसदहरूले सरकारको ध्यान आकर्षण गर्नुपर्ने हुन्छ र सरकारको ध्यान आकर्षण गर्नका निम्ति यो शून्य समयमा हामीले हाम्रा विषयवस्तुहरू राख्ने गर्छौँ र कर्णाली प्रदेशमा हामीले जुन अभ्यास गरेका छौँ र यो अभ्यासमा लगभग सबै माननीयज्यूहरूले होइन शून्य समयको प्रयोग गरि पनि राख्नु भएको छ। हामी सबैले नै यो समय प्रयोग गरेका छौँ र विविध विषयहरू होइन तत्कालीन अवस्थामा कुन विषयहरू आउँछ तिनै विषयहरू राख्ने गर्छौँ र विशेष गरेर अब तत्काल घटनाहरू घटेका छन् भने त्यस्तो अवस्थामा हामीले राख्ने गर्छौँ होइन। शून्य समयको कुरा गर्दा जस्तो एउटा उदाहरणको रूपमा होइन सोती घटना जहाँ कि एकजना होइन अन्तर्जातीय विवाह गर्ने क्रममा चाहिँ त्यो सामूहिक एउटा नरसंहार भयो, त्यो विषयलाई चाहिँ ध्यान आकर्षण गर्नका निम्ति थुप्रै माननीयहरूले शून्य समयमा त्यो विषयवस्तुहरू प्रस्तुत गर्नुभएको थियो। धन्यवाद। हजुर, यो शून्य समय भनेको सांसदले आफ्नो निर्वाचन क्षेत्रमा तत्काल सभा चलिरहेछ, सरकारले केही काम गर्नुपर्ने छ, त्यस्तो अवस्थामा ध्यान आकर्षण गरिने समय हो र हाम्रो प्रदेश सभामा त्यो समयको भरपुर उपयोग भएको छ। उदाहरणको लागि भदौको महिना जाजरकोटको माथि लेखमा भेडी गोठालाहरू हिउँका कारणले हराएको बेपत्ता भएको बेला सरकारलाई ध्यान आकर्षण गरेर सरकारले तत्काल त्यहाँ हेलिकप्टर पठाएर उहाँको उद्धार गरेको थियो। त्यस्तै आफ्नो निर्वाचन क्षेत्रमा बैठक सभा चलिरहँदाखेरि मानवीय घटनाहरू हुन्छन्, त्यसलाई तत्काल सरकारलाई सुनाउनको निम्ति प्रयोग गरिने समय भएको हुनाले यो समयको प्रयोग पनि भएको छ र महत्त्व पनि छ। हाम्रो शून्य समय चाहिँ अलिकति लामो भइरहेछ। सचिवजीलाई चाहिँ हाम्रो सांसदहरूले यो शून्य समयको प्रयोग असाध्यै राम्रो गर्नुभएको छ। ध्यान आकर्षण गराउने, निर्देशन दिने र नीतिगत हिसाबले पनि कुरा गर्नका लागि चाहिँ एउटा बाटो खोलिदिनु भएको छ। तर संसद सचिवालयले त यसलाई सहजीकरण गर्ने हो। अहिलेसम्म यहाँहरूसँग एउटा चाहिँ मेरो प्रश्न चाहिँ तथ्याङ्क छ कि छैन, जस्तो उहाँहरूले ध्यान आकर्षण शून्य समयमा जनताको सरकारसँग सम्बन्धित कुराहरूको कति कुराहरू उठाउनु भयो, त्यसको कार्यान्वयन कति भयो, नीति निर्माणमा कति कुराहरू गयो भन्ने एउटा तथ्याङ्क छ कि छैन। अर्को कुरा चाहिँ यो कस्तो भने अघि नै मैले भने उहाँहरू चाहिँ यो नीति निर्माणको प्रणेता हुनुभयो, तपाईँ चाहिँ सारथी हुनुभयो होइन। किनभने तपाईँहरूको र संसद सचिवालयको र संसदको चाहिँ यो अन्योन्याश्रित सम्बन्ध हुनुपर्दछ। यो सहजीकरण गर्ने प्रक्रियामा संसद सचिवालयले के गरेको छ र यसलाई अझै बढी प्रभावकारी बनाउन के कस्ता प्रयासहरू भइरहेका छन् यो ध्यान आकर्षण गराउने कुरा, निर्देशन दिने कुरामा? धन्यवाद। शून्य समय के हो भन्ने सन्दर्भमा लगभग मान्यजीहरूले स्पष्ट गरिसक्नु भएको छ। म यसमा अलिकति के कुरा थप्न चाहन्छु भन्दाखेरि सामान्यतया जनप्रतिनिधिहरूका भावनाहरू कानुनमा उजागर हुने गर्दछन्, नीतिमा उजागर हुने गर्दछन्, बजेटमा उजागर हुने गरेका छन्, योजनामा उजागर हुने गरेका छन्। तर त्यो अलिकति के हो भन्दाखेरि प्रोसेस लामो हुन्छ, त्यसको प्रतिफल वा त्यसको रिजल्ट पाउन केही समय त्यो जुन क्षेत्रका जनताले निर्वाचन गरेर पठाएका हुन् तिनीहरूलाई अलिकति टाइम लाग्छ। तर यो शून्य समय भन्ने बित्तिकै एउटा कुनै पार्टीको एउटा मेनिफेस्टोमा आधारित कुरा नभएर नितान्त तत्कालै हाम्रो लागि जनप्रतिनिधिले केही कुरा गरेका छन्, बोलेका छन् भन्ने आभास हुन्छ। त्यो कारणले महत्त्वपूर्ण छ, छोटो हुन्छ, 1 मिनटको दिइन्छ। जस्तै अघि पनि भन्नुभयो, कहीँ चट्याङ पऱ्यो, क्षतिपूर्ति भयो, हुलदङ्गा भयो, राहत पाएन। अब यस्ता विविध विषयहरूमा चाहिँ के छ भन्दाखेरि यो उठ्ने गर्दछन्। अब यसको महत्त्व भने त्यही हो कि
जनप्रतिनिधिहरूले तत्काल हाम्रो विषयमा केही गरेका छन् भने आवाज तत्कालै चाहिँ मात्र पाइन्छ पब्लिकको लागि, यसकारण यो महत्त्वपूर्ण छ। अब त्यसै गरेर यो अलिकति म केन्द्रमा पनि अलिकति अनुभव भएको कारणले गर्दाखेरि पछि विशेष समयलाई अलिकति गभर्नमेन्टले रेस्पोन्स गर्नुपर्छ भन्ने कुरा आयो। सुन्ने समयको त सायद अहिले पनि छैन। अब हामी कहाँ भन्ने हो भने हाम्रो नियामले पनि यसले केही भनेको छैन कि यो कति दिनभित्र बोलेका कुरा रेस्पोन्स गर्नुपर्छ भन्ने। तर त्यो नभए तापनि टाइममा चाहिँ मतलब हाम्रो चेयरबाट के हुने गरेछ भन्दाखेरि सुन्ने समय प्लस विशेषमा बोलेका कुराहरू आफ्नो चाहिँ के छ भन्दाखेरि विभागीयगत रूपमा मन्त्रीले जवाब दिनुपर्छ भनेर यो रुलिङ हुने गरेको छ। यो स्पष्ट रूपमा म कुरा राख्न चाहन्छु। तर अहिले तथ्याङ्क भनेको कुरा यहाँहरूले, किनभने नयाँ छ हामी कहाँ, धेरै हामीले अभ्यासहरू हामीले गर्दैछौँ, गर्ने क्रममा छौँ, तर यो विषयमा तथ्याङ्क छैन। र यहाँ कुरा उठिसकेपछि यसलाई म व्यवस्थित रूपले अब यसको पनि रेकर्डको व्यवस्था गर्नेछु। धन्यवाद। धन्यवाद। साह्रै महत्त्वपूर्ण कुरा गर्नुभयो। यो कमिटमेन्टको रूपमा हेर्नुपर्छ हामीले। तपाईँहरूले गर्नु पनि भएको छ अहिले कुरा गर्नुलाई। एउटा उदाहरणीय काम चाहिँ कर्णाली प्रदेशले, सबै प्रदेशमा मैले आज बिहान फोन गरेर सोधेँ, कहीँ पनि भएको रहेनछ। तपाईँहरूले खुला सांसद अन्तर्गत महिनाको 15 गते र 29 गते आम पब्लिकको लागि संसद आउनुहोस्, सांसदहरूसँग अन्तर्क्रिया गर्नुहोस्, संसदको गतिविधि जान्नुहोस्, संसद हेर्नुहोस्, जानुहोस् भनेर खुला गर्नुभएको छ। यो भर्खर सुरु भएको छ। यो कस्तो भइरहेछ भन्ने कुरो म अहिले यहाँ सचिवजीलाई पनि सोधौँला, माननीयजीहरूलाई पनि सोधौँला। अब अर्को एउटा कुरा चाहिँ नि छ नि, यो कस्तो भने माननीयजीहरू चाहिँ अहिले समितिमा हुनुहुन्छ, सीताजी चाहिँ पहिला मन्त्री पनि हुनुभयो। यो संसदीय समितिलाई चाहिँ मिनी पार्लियामेन्ट पनि भनिन्छ नि, सानो सांसद पनि भनिन्छ होइन। अनि वास्तवमा जनताको अघि सुन्ने समयमा उठेका कुराहरूलाई चाहिँ समितिमा पनि छलफल लैजाने एउटा बाटो पनि भयो भने अरू नीतिगत कुराहरूको छलफल पनि हुन्छ। अब देवी माननीयजी चाहिँ यो सामाजिक विकास समितिमा हुनुहुन्छ र मैले सुनेअनुसार चाहिँ तपाईँ एकदम एक्टिभ हुनुहुन्छ। सामाजिक समिति चाहिँ एकदमै प्रभावकारी पनि छ। विषयवस्तुलाई बुझ्ने, जनतामा जाने, एकदम तपाईँको चाहिँ भनौँ न सीमान्तकृत वर्गदेखि गएर दलित, महिला, अपाङ्ग, त्यसपछि गएर राउटे समुदायसम्म पनि पुगेर आवाज ल्याउने, सुन्ने र सरकारले गरेको गतिविधिको नि अनुगमन गर्ने र त्यो विषयलाई छलफलमा पनि ल्याउने भन्ने हिसाबले हजुरको नेतृत्व अलिकति प्रभावकारी देखिन्छ। अब मलाई यहाँलाई के सोध्न मन लाग्यो भने एउटा दुईवटा त्यस्तो घटना जसले तपाईँले आफू गर्व गर्नुहुन्छ। अर्को चुनावमा उठ्नु चाहिँ उठ्नुहुन्न मलाई थाहा छैन, तर जाँदै जाँदै मैले यो 2-3टा काम गरेँ मेरो समितिबाट भन्ने एउटा गर्व गर्न लायक उदाहरणसहित तपाईँको यो नेतृत्व चाहिँ विशेष गरेर समितिको एउटा भनौँ न उच्च पदमा रहँदाखेरिको नेतृत्व कसरी उदाहरणीय बन्न सक्यो भन्ने कुरा थोरै हामीलाई सेयर गरिदिनु होला। अनि म फेरि धन्यवाद नारायणजी। अब हजुरले भन्नुभयो यो म आफू व्यक्तिगत रूपमा सक्रिय भएको कुरा होइन। हाम्रो कर्णालीमा जो सीमान्तकृत समुदाय छ, एउटा सामाजिक रूपमै बहिष्कृत समुदाय हो त्यो। उहाँहरूको समस्या, उहाँहरूको पीडाले हामीलाई त्यो काम गर्न आकर्षित गरेको हो। त्यसकारण यो सबैको त्यो समस्याको सम्बोधन सरकारले कसरी गर्छ भन्ने सिलसिलाको खोजीको क्रममा हामीले यस्ता कुराहरू गरेका हौँ। विशेष गरेर कानुन निर्माण गरेर मात्रै पनि हुँदो रहेछ, कार्यान्वयनको पाटो पनि एकदमै महत्त्वपूर्ण हो भन्ने हामीले ठानेर कार्यान्वयनको पक्षलाई पनि त्यत्तिकै ध्यान दिएका छौँ। अहिले सीमान्तकृत समुदाय जस्तो राउटेकै कुरा गर्ने हो भने सरकारले भत्ताको व्यवस्था गरेको छ नेपाल सरकारले, तर त्यसको पनि सदुपयोग भएको छ कि छैन भनेर हामी त्यहाँ गएर हेर्ने हो भने उहाँहरूले आफ्नो लाइफको लागि सदुपयोग गर्न सक्नु भएको छैन त्यसलाई। त्यो कारणले गर्दाखेरि यहाँ अब लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकवादी समुदाय, माझी, बोटेदेखि यहाँ थारूहरूको बस्ती छ कर्णालीमा, छुवाछुत त्यत्तिकै छ, सामाजिक रूपमा कुरीति कुसंस्कारहरू त्यत्तिकै छन्। त्यसकारण हामीले सरकारले आफूले नीति कार्यक्रममा ल्याएका कुराहरू त्यो सीमान्तकृत वर्गले पायो कि पाएन भन्ने सिलसिलामा हामीले उहाँहरूसँग फिल्डमै गएर काम गरेका छौँ। र उदाहरणको लागि वादी समुदायहरूले सरकारसँग जुन खालको माग राखेर उहाँहरूले लामो आन्दोलन गर्नुभयो, सरकारले एउटा सम्झौता गर्यो उहाँहरूको माग सम्बोधनको लागि, र त्यो माग सम्बोधन हुनुपर्छ भनेर हामीले एकपटक निर्देशन गऱ्यौँ समितिलाई। सरकारले त्यो काम गर्छौँ भनेर त्यो हामीले एकपटक निर्देशन गरेर मात्रै पनि बसेका छैनौँ। त्यो निर्देशन कार्यान्वयन भयो कि भएन भनेर त्यसलाई निरन्तर त्यसको फलोअप पनि हामी गरिराखेका छौँ। अब अलिकति हामीले मलाई आफूलाई व्यक्तिगत रूपमा लागेको कुरा चाहिँ
यहाँका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूले जुन खालको उहाँको एउटा पहिचान र मानवीय रूपमा बाँच्न पाउने कुराको वकालत गरिरहनु भएको छ, सरकारले त्यो वातावरण दिनुपर्छ भन्ने हामीले निर्देशन गरेका छौँ र सरकारलाई हामीले दिएको निर्देशन चाहिँ करिब 65-70% कार्यान्वयन गरेका छ भन्ने हाम्रो मूल्याङ्कन छ। जस्तो उदाहरणको लागि कोभिडको बेला यहाँ प्रदेश अस्पतालमै कोभिडबाट मृत्यु हुने महानुभावहरूको सब व्यवस्थापनको विषयमा साह्रै झन्झटिलो, समयको हिसाबले त्यत्तिकै लामो र सानो एउटा कपडा र कैँची किन्न पनि त्यो मृतक आफन्त गुमाएर जुन पीडा छ त्यो सानो सामान पनि त्यहाँ अस्पतालमा नपाउँदाखेरि अब प्रदेश अस्पतालबाट बजार कैँची किन्न आउँदाखेरि उहाँहरूलाई साह्रै पीडा भएको हामीले सुनेका थियौँ र केही अलिकति प्रदेश अस्पतालसँग सरकार राखेर मागहरू राख्दाखेरि प्रदेश अस्पताल बिरामीहरू भर्ना नलिने सूचना पनि जारी गरेको थियो र हाम्रो अनुगमनपछि त्यो सामग्री चाहिँ अस्पतालले आफै व्यवस्थापन गर्नको लागि तुरुन्तै गर्यो र सब पनि हामीले 6 घन्टा 8 घन्टाभन्दा बढी नराख्ने गरी उहाँहरूले व्यवस्थापन गर्नुभयो र बिरामी भर्ना लिने पनि कुरा गर्नुभयो। उदाहरणको लागि मैले यो भने र सरकारलाई हामीले सही ढङ्गले व्यवस्थापिका संसदबाट पारित भएका कानुनहरू कार्यान्वयनको लागि र जति सरकार सञ्चालनका लागि प्रत्यायोजित गरिएको विधान छ त्यो भित्र रहेर काम गर्यो कि गरेन भनेर हेर्दाखेरि म सामाजिक विकास समितिमा आउनुभन्दा पहिला प्रदेश मामिला तथा विधान समितिमा हुँदाखेरिको एउटा अनुभव छ। सरकारले आफ्नो प्रत्यायोजित विधान चाहिँ सही ढङ्गले उपयोग नगरेको कुरा हामीले पायौँ। जस्तो यो पर्यटन बोर्ड र सामाजिक विकास मन्त्रालयले जिल्ला अस्पताल व्यवस्थापन समितिहरू बनाएर सञ्चालन गर्नको लागि एउटा गठनादेश जारी गरेको थियो जो कानुनसँग मिल्दैन थियो, कानुन विपरीत थियो। त्यसको हामीले निर्देशन गरेर तुरुन्तै खारिज गर्न लगाएका थियौँ सरकारलाई। यस्तै उदाहरण र यहाँले भनेको प्रश्न चाहिँ मैले अन्तिममा के भने मेरो आफ्नो व्यक्तिगत सक्रियता पनि होइन, समितिमा सबै मान्यज्यूहरू हुनुहुन्छ, त्यहाँ सचिवालय कर्मचारीको टिम छ र हामीलाई त्यो प्रेरणा चाहिँ हाम्रो सीमान्तकृत समुदायको समस्याले झकझक्याएर बनाएको। उहाँहरूको लागि केही नीति ल्याओस् सरकारले अथवा केही संसदबाट सङ्कल्प प्रस्ताव घोषणा गरेर हुनसक्छ अथवा विशेष त्यस्तो नीतिहरू लिएर हुनसक्छ, त्यो तल सीमान्तकृत वर्गलाई चाहिँ सम्बोधन गर्नुपर्छ भनेर उहाँहरूको पीडालाई सरकारसम्म पुर्याउनको लागि हामीले यो भूमिका खेलेका छौँ। थ्याङ्क यू। सीताजी, तपाईँ कुन समितिमा बसेर काम गर्नुभएको थियो पहिला, अनि तपाईँको समितिमा बस्दाखेरिको अनुभव के छ र तपाईँको चुनौती पनि के थियो? म कर्णाली प्रदेश सभामा यो विषयगत समितिका हिसाबले अर्थ तथा प्राकृतिक स्रोत समितिको सदस्यको रूपमा कार्यरत रहेँ र उद्घोषकज्यूले भने जस्तै म केही समय कर्णाली प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्री पनि भएँ र समितिमा बस्दै गर्दा र मन्त्री हुँदै गर्दाखेरिका मेरा आफ्नै अनुभूतिहरू छन्। समिति भन्ने बित्तिकै यो मिनी पार्लियामेन्टको रूपमा पनि हामीले यसलाई लिने गर्छौँ। मिनी पार्लियामेन्ट नचलिरहेको अवस्थामा, सभा नबसिरहेको अवस्थामा र सभाले समितिलाई दिएका अधिकारहरू जो छ होइन, त्यो अधिकारलाई कार्यान्वयन गर्ने प्रक्रियामा चाहिँ हामीले विशेष गरेर विधायकहरूको भूमिका निर्वाह गर्ने थलो भनेकै मिनी पार्लियामेन्ट हो। विधायिकाहरू कानुन निर्माण गर्ने कुरा हो। कानुन निर्माणको आफ्नो प्रक्रिया छ। त्यो प्रक्रियामा विधेयकहरू होइन जो सरकारले तयार गरेर संसदमा दर्ता गर्छ, त्यसको मेजोरिटीको निम्ति 5 दिनको समय हुन्छ। त्यसपछि कार्यव्यवस्थामा छलफल गरेर कुन विधेयकहरू अगाडि बढाउने, कुन विधेयकहरू पछि लैजाने भन्ने छलफल हुन्छ। संसदमा विधेयक टेबल भइसकेपछि त्यसको सामान्य एउटा छलफल हुन्छ र त्यो सामान्य छलफलपछि फेरि त्यसलाई चाहिँ कतिपय विषयहरू संशोधन गर्नुपर्ने पनि हुन्छ। हामी संहिताको अभ्यास गर्दै गर्दा पहिलो एउटा अवसर पनि हामीले पाएका छौँ। संहितामा हामी संस्थापक एउटा सदस्यको रूपमा पनि यो प्रदेश सभाको सदस्यको रूपमा हामीले जो पाएका छौँ, हामी पहिलो पटक प्रदेशका कानुनहरू निर्माण पनि गर्दैछौँ र कानुन निर्माण गर्दै गर्दा कर्णालीको आवश्यकता अनुसारका कानुनहरू निर्माण गर्ने क्रममा विषयगत समितिहरू जो छन् त्यो समितिको भूमिका चाहिँ महत्त्वपूर्ण नै हुन्छ। र हामीले उद्घोषकज्यूले भन्नुभयो कर्णालीमा नयाँ अभ्यास जो गर्नुभएको छ, खुला संसदको कुरा गर्नुभएको छ। खुला संसदको कुरा गर्दै गर्दा
संसदमा जनताले अपनत्व गर्ने गरी कानुन निर्माणको सवालमा जनताले अपनत्व गर्ने गरी जनताको सहभागितालाई सुनिश्चित गर्ने कुरा हामीले जोडेका छौँ। त्यो गर्दाखेरि कम्तीमा होइन समितिमा हामीले कानुन निर्माण गर्दै गर्दा समितिमा भएका सदस्यहरूले मात्रै छलफल गर्ने होइन, त्यो एउटा प्रक्रियागत हिसाबले संशोधन हाल्न पर्ने बुँदाहरूमा संशोधन हाल्ने कुराहरू त छ। संशोधन हालेर संशोधनको प्रक्रियामा सरकारले त्यसलाई ओनरसिप गर्यो भने संशोधन भएर जान्छ। त्यो स्थितिमा हामीले जनतासँग पनि जनताका सरोकारका विषयहरूमा चाहिँ त्यो कानुनलाई परिमार्जन गर्ने, अझ उत्कृष्ट बनाउनका निम्ति जनतासँग सुझावहरू पनि सङ्कलन गर्ने गरेका छौँ। त्यो अभ्यास पनि छ कर्णालीमा। सँगसँगै होइन कर्णाली प्रदेशमा भएका गतिविधिहरूलाई चाहिँ जनताका बिचमा लैजानका निम्ति लाइभ पनि दिने गरिराखेको छ। र अब संसदमा 2 महिनाको 2टा दिन चाहिँ जनतालाई चाहिँ होइन अब त्यहाँ खुल्ला रूपमा चाहिँ संसदमा गएर हेर्न पाउने, छलफल गर्न पाउने, सोध्न पाउने यो व्यवस्थापन पनि गरेको छ। त्यो हिसाबले हेर्दा म समितिमा हुँदै गर्दाखेरि विधायकको भूमिकामा चाहिँ थिएँ र त्यसमा चाहिँ कतिपय धेरै विधेयकहरूमा मैले संशोधन पनि हालेको छु र संशोधन हालेका विषय संशोधन पनि भएको छ। र यता सरकारमा आइसकेपछि जस्तो समितिले चाहिँ निर्देशन गर्ने कुरा होइन र समितिले सरकारले गरेका काम कारबाहीहरूलाई अनुगमन गर्ने कुरा र कानुन निर्माण गर्ने प्रक्रियामा छ भने अब यता सरकारमा आइसकेपछि होइन व्यवस्थापिका संसदले जुन निर्देशन गरेको छ कानुन निर्माणको प्रक्रियालाई चाहिँ अगाडि बढाउँदाखेरि होइन कानुन निर्माण गर्ने सन्दर्भमा ऐनहरू निर्माण गर्दै गर्दा विधेयकहरू तयार गर्ने कुरा, विधेयकहरू संसदमा लैजाने कुरा र अब कानुन निर्माण गर्ने कुरा विधेयक मात्रै होइन, त्यो विधेयकलाई ऐनको रूपमा मात्रै अगाडि बढाउने होइन कि जस्तो प्रत्यायोजित हिसाबले चाहिँ हामीले अधिकार पनि दिएका हुन्छौँ कानुनमा, त्यो अनुसार होइन कार्यविधिहरू बनाउने, निर्देशिकाहरू बनाउने, नियमावली विनियमहरू बनाउने यो पनि सरकारको काम हुन्छ। सरकारका विभिन्न सेक्टरहरू छन्, ती क्षेत्रहरू छन्, ती क्षेत्रले पनि बनाउने कुरा गर्छ। त्यस क्रममा चाहिँ सरकारमा हुँदै गर्दाखेरि त्यो कानुनलाई पूर्णता दिनका निम्ति पनि आफ्नो होइन मन्त्रालयको तहबाट काम गर्ने कुरा र सँगसँगै सरकारलाई समितिले गरेको निर्देशन अनुसार नभएको कामहरू के हो त होइन सरकारले गर्न सक्यो कि सकेन भन्ने कुराको पनि नजिकबाट अध्ययन गर्ने कुरा र त्यसलाई चाहिँ हामीले समितिमा चाहिँ जवाफ दिने कुरा। अब यहाँको सन्दर्भमा मेरो मन्त्रालय कानुन मन्त्रालयले विपदसँग सम्बन्धित विषयहरू पनि हेर्ने र सँगसँगै यो द्वन्द्वसँग सम्बन्धित विषयहरू पनि हेर्ने भएको हुनाले विशेष गरेर हामीले त्यो द्वन्द्वसँग सम्बन्धित विषयसँग सम्बन्धित रहेर केही कार्यविधिहरू पनि हामीले निर्माण गऱ्यौँ र विपदसँग सम्बन्धित विषयमा चाहिँ सुर्खेत जिल्लाको 71 सालका बाढी पीडितहरू जो म त्यति बेला सङ्घीय संविधान सभाको सदस्य पनि थिएँ र फर्स्ट दिनदेखि मैले ढ्याप समय सुन्ने समय विशेष समयमा सुर्खेतको बाढी पीडितहरूको समस्या हल गर्नका निम्ति सङ्घीय संसदमा पनि आवाज उठाएँ र प्रदेश सभामा आइसकेपछि प्रदेश सभामा पनि आवाज उठाएँ र अन्तमा म आफै मन्त्री हुँदै गर्दा सुर्खेत जिल्लाको बाढी पीडितहरूको समस्यालाई हल गर्नका निम्ति 1045 जो बाढी पीडितहरूको लिस्ट थियो त्यसमा बाँकी रहेका बाढी पीडितहरूको घर निर्माणका निम्ति बजेट होइन व्यवस्थापन गर्ने क्रममा बजेट विनियोजन गरेर बजेट होइन त्यहाँ दिएर अहिले त्यो कार्यान्वयनको प्रक्रियासम्म पनि गएको छ होइन। त्यो म तपाईँलाई फलोअप प्रश्न गर्न चाहन्छु। एकदम बधाई छ, तपाईँले धेरै राम्रो काम गर्नुभएको छ। तपाईँ समितिमा हुँदाखेरि तपाईँको जुन गुनासो सायद थियो होला र अधिकांश समितिहरूको प्रदेश सभामा मात्रै होइन सङ्घीय सभामा पनि समितिमा अलिकति शक्तिशाली भएको थियो भने त मन्त्री भइहाल्थ्यो, तर समितिले दिएको निर्देशन अब भनौँ न चाहिँ सरकारले सुन्दैन, मन्त्रीले सुन्दैन भन्ने जुन आम गुनासोको रूपमा हामीले पनि सुनिरहेछौँ, त्यो अनुभूति के छ तपाईँलाई? तपाईँ त समितिमा पनि बसेर काम गर्नुभयो, पछि मन्त्री पनि हुनुभयो, गृहमन्त्री भनौँ न यहाँको त्यो पनि हुनुभयो, कानुन मन्त्री पनि हुनुभयो। छोटोमा हजुरको अनुभूति के? तपाईँ मन्त्री हुँदा पर्याप्त सुन्नुभयो, निर्देशन पालना गर्नुभयो र तपाईँ सभा भनौँ न समितिमा हुँदाखेरि तपाईँका आफ्नो चाहिँ गुनासोहरू पीडाहरू सुनियोस् भन्ने लाग्यो त्यो जुन बेलामा, पछि आफूले के गर्नुभयो अलिकति त्यो अनुभव सुनाइदिनु। समितिमा हुँदै गर्दाखेरि हामीले समितिबाट धेरै पटक निर्देशन पनि गऱ्यौँ। अर्थ प्राकृतिक स्रोत समितिले विशेष गरेर भौतिक पूर्वाधार मन्त्रालय होइन त्यसपछि पर्यटन वन पर्यटन मन्त्रालय त्यो विषयगत हिसाबले चाहिँ त्यो मन्त्रालयहरू
र अर्थ मन्त्रालय पर्ने गर्थ्यो। त्योसँग सम्बन्धित रहेर हामीले निर्देशनहरू पनि गऱ्यौँ। सरकारले जुन बजेट कार्यान्वयनको प्रक्रियामा कति कार्यान्वयन गर्यो, कति गरेको छैन भन्ने विषयसँग सम्बन्धित रहेर सरकारले नियमित हिसाबले, नियमबद्ध हिसाबले चाहिँ रकमान्तरण पनि गर्ने गर्छ। चौथो चौमासिकमा त्यो रकमान्तरण होइन के कति भए लगायतका विषयहरू हामीले त्यो जानकारीका निम्ति निर्देशन गरेर हामीले माग पनि गरेका थियौँ। त्यो लगायत अन्य विषयहरू पनि थिए एकातिर भने, अर्कोतिर जस्तो हामीले समितिबाट अनुगमन पनि गरेका थियौँ। अनुगमन गर्दै गर्दा पूर्वाधार निर्माणसँग सम्बन्धित सडकहरू अनि त्यसपछि यो वन पर्यटनबाट घरेलु उद्यमहरू चाहिँ को कार्यक्रम थियो, त्यसको अनुगमन पनि गर्दै गर्दा हामीले के देख्यौँ भने सडक निर्माण गर्दै गर्दा क्वालिटी होइन क्वान्टिटी पुग्ने जुन छ एउटा, र सडक बनाउँदाखेरि जुन स्लोप मिलाएर खन्नुपर्ने हो त्यो स्लोप नमिलाउने खालको स्थिति, अनि त्यो नालाहरू बनाउँदै गर्दा पनि होइन क्यु बक्समा चाहिँ त्यो परीक्षण गर्नुपर्ने हुन्छ, त्यो परीक्षण पनि नगएको, कमसल माल मेटेरियलहरू प्रयोग गरेका यी कुराहरू हामीले पायौँ। अनि कतिपय घरेलुको बजेट कार्यान्वयन नभएको, लेखेर बिल मिलाएर मात्रै भएको र व्यवहारमा हेर्दाखेरि कार्यान्वयन नभएको र पूर्ण रूपमा पनि नभएको, यो खालको हामीले अनुगमन गर्दै गर्दा पायौँ। र त्यो अनुसार हामीले समितिबाट प्रतिवेदन बनाएर पनि सरकारलाई र संसदमा पनि हामीले त्यो दियौँ। त्यो दिँदै गर्दाखेरि केही कुरा सम्बोधन पनि भयो। जस्तो हामीले जुन सुझावहरू राखेका थियौँ त्यो सुझावहरू कार्यान्वयन पनि भयो। घरेलुबाट नभएको काम फेरि पुनः गर्ने स्थिति पनि बन्यो र सडकको काम चाहिँ स्तर उन्नति गर्ने काम वा त्यसको क्वालिटी पुर्याउने कुरामा अलि त्यसले मद्दतै गर्यो होइन। र कतिपय निर्देशनहरू गर्दै गर्दा समयमै जवाफ नआएको कुरा पनि तितो सत्य हो। र सरकारमा गइसकेपछि मैले छोटो समयको अनुभव होइन, छोटो समय काम गर्ने स्थिति पनि भयो। र त्यो स्थितिमा फेरि कस्तो भयो भने म सरकारमा गइसकेपछि संसद सञ्चालन हुने अवस्था रहेन। संसद सञ्चालन नहुने अवस्थामा कतिपय गर्न पर्ने कामहरू पनि ब्रेक भएको स्थिति हो। त्यसले गर्दाखेरि अब सरकारमा गइसकेपछि सरकारलाई गरेको निर्देशन नमान्ने भन्ने प्रश्न मेरो हकमा चाहिँ मैले नमान्ने भन्ने समितिमा निर्देशन मैले जिम्मेवारी लिँदै गर्दा त्यो पुरा गरेको छु। र अरू सरकारमा भएको के अरे मन्त्रीज्यूहरूले पनि मिनी संसदलाई चाहिँ नजरअन्दाज चाहिँ गर्न हुँदैन होइन। मिनी संसदले गरेको निर्देशन सही हुन्छ होइन। त्यहाँ जनताको सल्लाह सुझाव सहित हामी जनताका प्रतिनिधिहरूले निर्देशन गरेको कुरा हो, त्यसलाई चाहिँ सच्याउनु पर्छ, समस्याहरू आएकालाई समाधान गर्न पर्छ र सरकारले त्यो कोणबाट पनि हेर्नुपर्छ। केही कुराहरू पुरा भएका छन् तर सबै कुराहरू चाहिँ भएको छैन कर्णालीमा। तपाईँले गर्न पाउनु भएन, ठिक छ, भविष्यमा गर्ने प्रयत्न गर्नु होला। सचिवज्यूकोमा आउँछु। अब यो हामीले मिनी सांसदको पनि संसदलाई जनतासँग खुला गर्ने कुराहरू पनि गऱ्यौँ, नागरिक र संसदलाई जोड्ने कुरा पनि गऱ्यौँ। र हाम्रो देवी माननीयजीले भने जस्तो यो हाम्रो प्रेरणाको स्रोत चाहिँ नै जनता नै हो। जनतासँग नपुगिकन, जनतालाई नसुनिकन जनताको आवाज हामीले संसदमा ल्याउन सकेनौँ भने हामीले गरेको कुनै पनि क्रियाकलापहरू, गतिविधिहरू प्रभावकारी हुँदैन, दिगो हुँदैन र लोकतन्त्रको मूल्य मान्यता अनुसार अगाडि बढ्दैन भन्ने कुरा गर्नुभयो। अब यो सबै कार्य गर्दाखेरि जुन अहिले यहाँले पनि मेन्सन गर्नुभयो कि हामीले कर्णाली प्रदेश सभा चाहिँ कर्णाली प्रदेशको लागि मात्रै होइन, संसारभरि खुला होस् र कर्णालीको जनता अथवा नेपाली जनता अहिले हामी विदेशमा बसेर पनि यहाँको गतिविधि के भइरहेको छ र त्यसमा चाहिँ त्यहाँबाट पनि छलफलमा सहभागी हुन सक्ने हिसाबले खुलापनको जुन अवधारणा यहाँहरूले ल्याउनु भएको छ। र मैले भन्नैपर्छ, आज बिहान मैले चाहिँ नि सङ्घीय संसदको चाहिँ महासचिव गौतम सरलाई फोन गर्दाखेरि चाहिँ उहाँले उदाहरणीय काम गर्नुभएको छ। पहिलो काम हो यो हामी देशव्यापी रूपमा लान जरुरी छ भन्नुभयो। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने काम सुरु गर्न चाहिँ हामी माहिर छौँ के, हामी चाहिँ एकदम नयाँ नयाँ योजना कुराहरू सुरु गर्नलाई माहिर छौँ, तर त्यसको निरन्तरताको लागि, त्यसको लागि संरचना बनाउने कुरादेखि लिएर गएर त्यसको भनौँ न त्यसको प्रभावकारिताको लागि काम गर्नलाई चाहिँ हामी फेरि पछाडि पर्दै जान्छौँ। घोषणा गर्नमा नम्बर 1 तर कार्यान्वयनमा नम्बर 7 हुने हो कि अथवा के हो? सचिवज्यूले चाहिँ र के हो त यो खुल्ला सांसद, यो 15 गते 29 गतिको कुरा के हो? कसरी नागरिक त्यहाँ जाने? यहाँ प्रशस्त विद्यार्थी भाइ बहिनीहरू संसद भेट्न मन लाग्छ होला, कसरी तपाईँहरूलाई अप्रोच गर्न सक्नुहुन्छ? अर्को कुरा, खुल्ला छ भनेदेखि त्यहाँ जाँदा न तपाईँहरूलाई भेट्न पाइन्छ, न छलफल गर्न पाइन्छ, गयो सेल्फी खिच्यो, आयो फोटो खिच्यो, त्यसको पनि महत्त्व होला। तर वास्तवमा
छलफललाई छल धेरै फल कम हुने हाम्रो जुन प्रणाली छ, फल बढी छल कम र छल हुँदै नहुने स्थितिमा लैजानको लागि यो अभियान खास के हो, कसरी व्यावहारिक रूपमा यो कार्यान्वयन हुन्छ सचिवज्यू? धन्यवाद। अब निकै महत्त्वपूर्ण प्रश्नको लागि म यो प्रश्नमा जवाब दिनुभन्दा पहिला अलिकति मिनी पार्लियामेन्ट र अनि हाउसको विषयमा पनि अलिकति यहाँहरूले मानिले पनि सक्नुभयो, म थोरै त्यसमा पनि अलिकति स्पष्ट गरिदिन्छु, किनभने धेरै महत्त्वपूर्ण कुराहरू हो। अब दर्शकहरूलाई पनि चासो होला, यो समितिको प्रतिवेदन, यसको सभापति, यो त्यो भन्ने कुराहरू हुन्छ। म यो खास मिनी पार्लियामेन्ट के हो, हाउस के हो, खास गरिकन के भन्छ भन्दाखेरि यो पार्लियामेन्ट भन्ने शब्द फ्रेन्च वर्ड पार्लरबाट आएको भन्ने मैले सुनेको छु, पढेको छु। त्यो भनेको के हो भन्दाखेरि व्यापक रूपमा छलफल भएर कन्क्लुजनमा निकाल्ने भएपछि मात्रै त्यो पार्लियामेन्ट हुन्छ। अन्यथा देशमा कैयौँ आफ्नो ढङ्गका चाहिँ व्यवस्थापिका छन्, तर सबै पार्लियामेन्ट हुन सक्दैनन् भन्ने पनि छ, त्यो बाई नेचर। त्यो भए हुनाले अब मैले हाउस र त्यहाँको कुराकानी गर्दाखेरि व्यापक रूपमा हामी कहाँ छलफल हाउसमा पनि हुन्छ, समितिमा पनि हुन्छ। समितिलाई मिनी हाउस पनि भन्छौँ, अझ रियल वर्कसप पनि भन्छौँ, हाउसलाई चाहिँ मतलब हामीले सोरुम पनि भन्छौँ। यहाँनिर कुरा के हो भन्दाखेरि जहाँ हाउसमा छलफल हुन्छ, छलफल हुँदाखेरि मान्य र मान्य बिचमा चाहिँ छलफल हुन्छ, सत्ता पक्ष र प्रतिपक्ष बिच अथवा चाहिँ मतलब राजनीतिक दलहरू बिचमा चाहिँ छलफल हुन्छ, तर पब्लिकसँग डाइरेक्ट छलफल हुँदैन। तर जुन हामी चाहिँ यो हरेक कुरा छलफल गर्नुपर्दाखेरि पार्लियामेन्टमा अब हामीले जनताका प्रतिनिधि, संसदका सदस्य प्लस स्टेक होल्डर र यो सरोकार राख्ने जनताहरूका बिच पनि प्रत्यक्ष छलफल गर्छौँ, विज्ञ विशेषज्ञ राय हामी पनि लिन्छौँ र त्यसको आधारमा प्रतिवेदन गर्छौँ। अब त्यो व्हिच वन बेटर भन्ने कुरा हामीले चाहिँ कुन प्रभावकारी अब चाहिँ भन्ने कुरा हामीले राम्रो भन्ने कुरा हामीले बुझ्नुपर्दछ। त्यसैले गर्दाखेरि त्यहाँ विज्ञ ल्याइन्छ, विशेषज्ञ ल्याइन्छ, सरोकारवाला ल्याइन्छ, हरेक कुरा सुनिन्छ, अनि त्यसै पब्लिक ओपिनियन पनि लिन्छौँ। सबैका चाहिँ मतलब संशोधन र चाहिँ मतलब अरूका ओपिनियन पनि हालेर हामीले प्रतिवेदन दिएपछि यो धेरै वर्कसपको काम हुने भावनाले यसलाई मिनी पार्लियामेन्ट र चाहिँ मतलब संसद प्रभावकारी भनिएको हो। तर केही कुरा पनि सकेसम्म हाम्रो हाउसबाट पनि तय नहुने भन्ने कुरा छैन, कैयौँ डिसिसन हाउसबाट पनि हुन्छ। तर हाउसभन्दा समितिबाट आएको प्रतिवेदन चाहिँ हाउसले पारित गरेकोलाई राम्रो मानिन्छ। मैले यति कुरा राखेँ यसमा। अब अलिकति ओपन पार्लियामेन्ट। अब ओपन पार्लियामेन्ट के हो? अब यो ओपन पार्लियामेन्ट पनि यही प्रत्यक्ष छलफलसँग चाहिँ गाँसिएको छ। यसको दृष्टिकोणले पनि हामीले हेर्नुपर्दछ र सबले थाहा पाउनुपर्दछ हाम्रा जनप्रतिनिधिले के गरे, हाम्रा मागहरू, हाम्रो जुन एउटा चाहिँ यो प्रत्येक दलका आफ्ना मेनिफेस्टोहरू हुन्छन्, वचनबद्धता हुन्छन् 5 वर्षको लागि, त्यसको लागि चाहिँ मतलब के पूर्वाधार गरेका छन्, के प्राप्ति गर्दैछन्, हामीलाई के दिँदैछन्, यो चासोको विषय हुन्छ। अब म हिजो चाहिँ मतलब के छ, ओपन पार्लियामेन्टको अवस्था हिजो के थियो, म आज किन हामीले चाहिँ यो अहिले थप कुरा राख्यौँ, ओपन किन गर्यौँ 15 गते र 29 गते, यो विषयमा म आउन चाहन्छु। अब पहिला के थियो भन्दाखेरि लाइभ प्रसारण थियो, त्यो ओपन नै हो, किन भन्दाखेरि हामीले के गतिविधि गऱ्यौँ प्रत्यक्ष रूपमा हेर्न पाइन्थ्यो। दर्शक दीर्घाको व्यवस्था गरेका छौँ हामीले चाहिँ, हाम्रो सानै एउटा हाम्रो भेन्यूको अवस्था र हाम्रो स्रोत भए पनि दर्शक दीर्घाको व्यवस्था हिजो थियो। वेबसाइट हामीले व्यवस्था गरेका छौँ, हरेक सूचना यहाँहरूले त्यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी सूचना अधिकारीको व्यवस्था गरेका छौँ हामीले, कुनै कन्फ्युज छ भने सूचना अधिकारी मार्फत यहाँहरूले सन्तुष्ट जवाब पाउन सक्नुहुन्छ। त्यसै गरिकन अहिले यो व्यवस्थाभन्दा पनि अझ यसलाई फर बेटर, यसलाई अझ प्रभावकारी बनाउन साँच्चै ओपन पार्लियामेन्टको चाहिँ मतलब भावना अनुरूप हामीले अहिले 2वटा चाहिँ मतलब काम गरेका छौँ। एउटा डिजिटल डिस्प्ले प्रणाली भन्छौँ, यो हामीले अहिले स्थापना गरेका छौँ। सायद मलाई लाग्छ केन्द्रमा पनि छैन, सबै प्रदेशभन्दा पहिलो नै हौँ हामीहरू। तर मानिसले बोल्दाखेरि सडकमा हिँड्ने यो सडकमा हिँड्ने दर्शकहरूले पनि जो कोहीले पनि उभिएर हेर्न पनि सक्नुहुन्छ। एउटा त्यो व्यवस्था हो। त्यसमा हामीले अर्को हाउस कहिले बस्दैछ र कुन कुन समितिका के विषयका कुन कुन दिन बैठक बस्दैछन् त्यो कुरा पनि हामीले निरन्तर चाहिँ के भन्छ डिस्प्ले गरिरहन्छौँ एउटा कुरा। दोस्रो कुरा भनेको खुला संसदको अवधारणा हो, यो धेरै पुरानो हो। यहाँ के भनिन्छ भन्दाखेरि बेलायत अस्ट्रेलिया जस्ता जुन एउटा यो संसदका चाहिँ मतलब एउटा मूर्धन्य एउटा चाहिँ मतलब यो समर्थक हुन्, अब यो सिद्धान्त प्रतिपादक हुन्, उनीहरूको संसदको कम्पाउन्डमा कुनै किसिमको पर्खाल छैन, बााउन्ड्री छैन भन्ने सुनिन्छ। त्यो के भनेको भन्दाखेरि त्यो कुनै किसिमको चाहिँ मतलब असुरक्षा हुन्छ भन्ने पनि होइन, सुरक्षाको आफ्नै किसिमको चाहिँ के चाहिँ मेकानिजम छ। तर त्यसलाई चाहिँ हामीले चाहिँ छेक्ने बित्तिकै पर्खाल लिने बित्तिकै हाम्रो खुला संसदको अवधारणाबाट जनता वञ्चित हुन्छन्, त्यो नराखौँ भन्ने धारणा हो भन्ने कुरा बुझ्न सकिन्छ। तर हामी कहाँ त्यस्तो अवस्था त छैन, बााउन्ड्री छ। तर हाम्रो व्यवहारले, हाम्रो काम गराइले, हाम्रा भावनाले अब यहाँहरूले के सोच्नुभयो भने यहाँ पनि पर्खाल छैन भन्ने कुरा हाम्रो व्यवहारले देखाउन सक्नुपर्छ। यो खुला संसदको अवधारणा हो। अब यसको लागि हामीले के गरेका छौँ त भन्दाखेरि अहिले जुन एउटा प्रदेश सभा हामीले चाहिँ दिवस मनायौँ, हाम्रो यो 4थो प्रदेश सभा, यसको अन्तर्गत एउटा नयाँ धारणा ल्यायौँ हामीहरूले। यसलाई पनि हामीले के ओपन गरौँ, खुला गरौँ। के गरौँ त,
हरेक महिनाको 15 गते र 29 गते। अब 29 गते किन राख्यौँ भन्दा प्राय एटलिस्ट महिना 29 गतेसम्मको भावनाले 30 अथवा 31 एक गते गर्दाखेरि मिल्दैन थियो। त्यसले गर्दाखेरि हामीले बराबर पार्ने गरी त्यहाँ पनि अलिकति वैज्ञानिकता छ जस्तो मलाई लाग्छ। हामीले त्यति ओपन गरिसकेपछि यदि हाउसको समय छ भने ठिक छ, त्यसमा हामीले हाम्रो स्रोतले कति भ्याउँछ, क्षमताले कति भ्याउँछ, त्यो दर्शकहरूलाई हामीले प्रत्यक्ष हाउस पनि अवलोकन गराउने हाम्रो चाहिँ एउटा चाहिँ सोच छ। र त्यो छैन भने पनि त्यहाँनिर गएर सभा सञ्चालन यो सभासँग सम्बन्धित समितिहरू, अनि त्यसपछि हाम्रो डिस्प्ले बोर्डको कुरा गरेँ, कम्युनिकेसन सिस्टमको कुरा गरेँ, अर्को भिडियो कन्फरेन्स छ, त्यहाँ हाम्रो सूचना प्रणाली, वेबसाइट, पुस्तकालय पनि छ। यो सबै कुरा जसले चासो राख्नुहुन्छ, जसलाई चाहिँ जे विषयमा ज्ञान लिन मन छ, त्यसको व्यवस्था हामीले मिलाएका छौँ। त्यसमा के गर्छौँ भन्दाखेरि हामीलाई अग्रिम सूचना पनि दिनुपर्छ। नभए चाहिँ मतलब के छ भने सामान्यतया त्यो दिन हामीले ओपन राख्दाखेरि कसैको भावनाले हेर्न चाहन्छ भने बुझ्ने हिसाबले गर्दाखेरि हामी नाम इन्ट्री गर्छौँ, सेक्युरिटी हुन्छ, आफ्नै किसिमको चाहिँ सुरक्षा प्रणाली अप्नाइसकेपछि के चाहनुहुन्छ, के हेर्नुहुन्छ, त्यो कुरा सबै हामीले एउटा चाहिँ सम्पर्क अधिकारी व्यवस्था गरेका छौँ। त्यो अनुसार हामी अगाडि बढिसकेका छौँ। फेरि अर्को कुरा, खुलाको अर्थ यो पनि बुझ्नुहुन्न कि अब कोही चाहिँ मतलब के छ भने अब कोही गोठालाहरू गाई चराउँदै गर्दा भित्र छिर्न पाउँछ, या तरकारी बेच्दा बेच्दै पनि त्यहाँ जान पाउँछ, त्यो कुरा चाहिँ होइन। तर जसलाई सरोकार छ, जसलाई जे विषयमा जान्न चाहनुहुन्छ, त्यो इन्ट्रेस्टमा भर पर्ने कुराहरू हो। त्यो हामीले खुलाको अर्थ यसरी पोजिटिभ रूपमा यहाँहरूले बुझ्नुहुन्छ र त्यही अनुसार हामीले पनि आफ्नो व्यवस्था गरिराखेका छौँ। आज पनि के छ 29 गते हो, केही जेसिस लगायतको केही संस्थाले चासो राख्नु भएको थियो यो विषयमा। आज हामी आउँछौँ र के व्यवस्था छ आज गरिदिनुलाई पहिलोचोटि हो। अनि मैले के भने आज हाम्रो कार्यक्रम छ, म भ्याए भने आउँछु, भएन भने अर्को 15 गते गरौँला भनेर उहाँहरूलाई मैले आज आश्वस्त बनाएको छु। मैले यति कुरा राखेँ। थप कुरा केही छ भने यहाँहरूले फेरि राख्न सक्नुहुन्छ। धन्यवाद। हस्, धन्यवाद। हामी सुन्ने समयमा छौँ। अब तपाईँ हाम्रो कुरा यहाँहरूले सुनिहाल्नुभयो। अब तपाईँहरूको कुरा सुन्ने दर्शकहरूबाट कृपया छोटोमा प्रश्न र हामीसँग हुनुहुन्छ फेरि पनि तपाईँहरूको जानकारीको लागि देवी ओली, त्यस्तै गरेर सीता नेपाली र जीवराज बुढाथोकी। कसलाई कुन प्रश्न सोध्न चाहनुहुन्छ इङ्कित गरिदिनु होला। छोटो मिठो प्रश्नको लागि म अब यहाँहरूलाई अनुरोध गर्छु। नमस्कार, म रमेश विश्वकर्मा दैलेखबाट। माननीय सीता नेपालीज्यू, तपाईँ आर्थिक मामिला तथा कानुन मन्त्री भएको बेला, कानुन बनाउने निकायमा पुगेको बेला अन्य प्रदेशको तुलनामा कर्णाली प्रदेशमा बढी जसो जातीय नरसंहार जस्ता घटना घट्ने भएकाले तपाईँले यो सम्बन्धी के कस्ता नीति नियम बनाउनु भयो? धन्यवाद। अगाडि हुनुहुन्छ, त्यसपछि अर्को एकजनाले हात उठाउनु त। को हुनुहुन्छ त्यस पछाडिको प्रश्नकर्ता? धन्यवाद। उता हुनुहुन्छ बहिनी। म दिल्ली उपाध्याय, मेरो घर जुम्ला। र मेरो प्रश्न चाहिँ यहाँहरूलाई केमा रहन्छ भने ओपन पार्लियामेन्टको जुन प्र्याक्टिस गर्नुभयो त्यसको लागि चाहिँ हामी कर्णालीवासीहरू एकदम आभारी छौँ। जबकि जनता संसदमा गएर आफ्नो प्रश्न राख्ने वातावरण बनाइदिनु भयो, त्यसको लागि धन्यवाद। र वातावरण त बनाउनु भयो र त्यसको सिलसिलामा चाहिँ यहाँहरूले जनताबाट लिएका फिडब्याकहरू चाहिँ कुन नीति र नियममा चाहिँ नीति र नियम बनाउने बेला चाहिँ एड्रेस गर्नुभयो, एउटा प्रश्न। र अर्को प्रश्न चाहिँ यहाँहरू नीति निर्माण गर्ने र नीति निर्माणको कार्यान्वयनको लागि चाहिँ निर्देशन गर्ने जिम्मेवारीमा हुनुहुन्छ र यहाँहरूले बनाएका नीति निर्माणहरू चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा कतिवटा नीति निर्माणहरूको चाहिँ राम्रोसँग कार्यान्वयन भएको छ, त्यसको अनुगमन र मूल्याङ्कन के कस्तो गर्नुभएको छ, यो जान्न पाएको भए चाहिँ हामी अझै खुसी हुने थियौँ। धन्यवाद। तपाईँको प्रश्न समग्रमा सबैजनालाई हो। हस्, एकछिन अर्को कोही हुनुहुन्छ उहाँ पछाडि लगतै कोही हुनुहुन्छ नि, तयार भइराख्नु होला। सम्पूर्ण उपस्थित महानुभावहरूलाई नमस्ते। मेरो नाम एकता देवकोटा, मध्यपश्चिम विश्वविद्यालय कानुन संकाय र युथ एन्ड लिगल एडभोकेसीबाट। मेरो प्रश्न सामाजिक विकास समितिको अध्यक्ष माननीय देवी ओलीज्यूलाई रहेको छ। राउटे समुदायको लागि भत्ताको व्यवस्था गरिएको छ भन्नुभएको छ होइन, तर यो समुदायको लागि
कुनै पनि कानुन छैन, यो समुदायको न नागरिकता नै छ। यदि यो समुदायले कुनै दिन भविष्यमा गएर अपराध गर्यो भने त्यस्ता अपराधहरूको लागि कसरी समाधानको प्रक्रियामा हजुरहरू अगाडि बढ्नुहुनेछ? नागरिक एउटा देशको नागरिक भएर चिनिनको लागि हामीहरूलाई नागरिकता अति अपरिहार्य कुरा हो। जुन समुदायको नागरिकता नै छैन अनि जसलाई हामीले घुमन्ते समुदाय भनेर चिन्छौँ, त्यो समुदायलाई के भत्ता मात्रै दिएर प्रभावकारी होला त? त्यसको लागि कुनै कार्यान्वयन नीतिहरू बनाउन जरुरी छ जस्तो लाग्छ कि लाग्दैन? यो बारेमा धन्यवाद। हामीसँग यहाँ हुनुहुन्छ उहाँ पछाडि अर्को प्रश्न लिने कोही हुनुहुन्छ? नमस्कार, म सेवन्त कटेल। मेरो चाहिँ समग्रमा जिज्ञासा हो एउटा, पार्लियामेन्टमा चाहिँ धेरै कुराहरू चाहिँ डिस्कस हुन्छ, छलफल हुन्छ र चाहिँ पारितहरू पनि हुन्छन्। त्यसको रेकर्ड व्यवस्थापनको चाहिँ के छ? हामीले त्यो रेकर्ड व्यवस्थापनलाई चाहिँ कसरी व्यवस्था गरिरहनु भएको छ? पछि हामीले अध्ययन गर्नु पर्यो भने 3-4 वर्ष पछाडि पनि त्यसलाई हामीले कसरी चाहिँ लिन सक्छौँ? एउटा अर्को चाहिँ यो खुल्ला पार्लियामेन्टको कुरा छ। खुल्ला पार्लियामेन्टमा चाहिँ जुन हाम्रो चाहिँ दूर दराजमा बस्ने भुइँ मान्छेहरू छन् तिनीहरूको एक्सेस कसरी हुन सक्छ? हस्त, धन्यवाद। अब अगाडि हुनुहुन्छ दर्शक दीर्घामा रातो कपडा लगाउनु भएको दिदी हुनुहुन्छ, उहाँलाई दिनु होला। अनि उहाँ पछाडि कोही बोल्न चाहनुहुन्छ? हस्, यहाँ त्यस पछाडि तपाईँ। हजुर सबैलाई धन्यवाद छ। पोहोर साल पनि मैले अलिअलि मनको रचना भनेर गएको, अहिले पनि भान्जा मुनज हुनुहुन्थ्यो पोहोर साल, अहिले अरू भान्जा पनि मेरो यो उहाँहरू आउनु भएको छ, धन्यवाद छ। अनि मनको रचना केही पोख्ने मन थियो, हजुरहरूलाई केही अबेर हुन्छ कि कस्तो? पोखिहाल्नुहोस्, छोटोमा ल पोखिहाल्नुहोस् हजुरको मनको रचना। मैले अलिअलि लेखेर पनि ल्याएको छु। गाउँपालिका भैरपी हो, दैलेख मेरो घर। भलिन्टियर भाइले उहाँको माइक समातिन सहयोग गरिदिनु। दैलेख घर, गाउँपालिका भैरपी हो, कोइरेल गाउँ घर, गोर्त मेरो तिमिल सेना। कोइरेल गाउँ घर, गोर्त मेरो मौत गले तिमिल सेना थर। कोही थिया के लेखेन कि थिया। अथवा हजुरले आफ्नो मनको कुरा भनिदिनु न, कागज नहेरिकन। जन राखेनन्, धन राखेनन्, जनताको न ठगी, अहिले त उत्ता नपडी कुर्सी प्रचण्डकी। हजुर दोहोऱ्याइदिनु रे थियो, यहाँ अलिक सुनिएन, फेरि दोहोऱ्याइदिनु भएको। जन राखेनन्, धन राखेनन्, जनताको न ठगी, अहिले त उत्ता नपडी कुर्सी प्रचण्डकी। कहिल्यै खोला कहिल्यै मेला, राँके जुलुस बाली, अब कहिल्यै बज्ने छैन प्रचण्डको ताली। कोही नेता देश बेची खाने, कोही लेख्ने बही खाता, ती नेता गतिला होइनन् हलाका चोर पाता। रगतका कुला बगे प्रचण्डका पाला, अब त नबने हुन्छ भनिदिए हैजाला। हस्, अब हजुरको त्यति नै सीमित गरौँ अहिलेलाई। अहिले हामी समय भएछ भने फेरि हामीलाई धन्यवाद। हाम्रो यता डिभिजी हुनुहुन्छ अगाडि। माइक अगाडि दिनु होला। यस पछाडि हामी एउटा अन्तिम प्रश्न लिन्छौँ। कोही हुनुहुन्छ? धन्यवाद सर समयको लागि। म डिबी नेपाली, घर सोलुखुम्बु, ललितपुर बस्छु। हिजोको प्रथम सेसनमा थिएँ। आयोजक जिम्मेवार सदस्यबाट तपाईँले पनि केही महत्त्वपूर्ण प्रश्नहरू राख्न सक्नुहुन्छ भन्ने अनुमति पाएकोले एउटा सार्वजनिक महत्त्वको प्रश्न म राख्न चाहन्छु। संसदीय इतिहासमा शून्य समयलाई ज्यादै महत्त्वपूर्ण रूपमा मानिन्छ र अरू बेलाको भन्दा त्यो समयका सांसदहरूले उठाउनु भएको प्रश्नहरूलाई सभामुखले विशेष निर्देशन र रुलिङबाट पनि कार्यान्वयनको लागि निर्देशन हुन्छ। त्यस हिसाबले पनि यहाँहरू जुन
तीनजना आदरणीय अतिथिज्यूहरू हुनुहुन्छ। मेरो तपाईँहरू तिनैजनालाई यो कर्णाली क्षेत्रको सार्वजनिक महत्त्वको एक दुईवटा विषय उठान गर्न चाहन्छु। म कर्णालीलाई यात्राबाट अध्ययन गरेँ। विभिन्न लेखकहरूले अध्येताहरूले लेखेको कुराहरूबाट अध्ययन गरेँ र आफूले पनि अध्ययन गरेको म व्यक्ति हुँ र मध्यपश्चिम र कर्णाली मेरो लागि कुनै नौलो पनि छैन र आफ्नै जन्मथलो जत्तिकै म माया गर्छु। भर्खरै म काँक्रे बिहारको भ्रमण गरेर आएँ। अहिले भर्खरै 6 पटक सुर्खेतको यात्रा गरेछु तर काँक्रे बिहार कहिल्यै पुगेको थिइनँ। पहिलो पटक म 1 घन्टा अगाडि मात्रै त्यहाँ पुगेर आएँ। 16-17 वर्ष लागेछ त्यो काँक्रे बिहारको ऐतिहासिक र पुरातात्विक महत्त्वको सम्पदा पुनर्निर्माणको लागि। तर बाटो यो मुख्य सडकको पहुँच मार्ग छ त्यो चाहिँ देखेर एकदम मलाई दुःख लाग्यो। त्यहाँ अब मोटरसाइकल अटोहरू पनि एकदम सन्तुलित तरिकाले हिँड्न सकेनन् भनेदेखि दुर्घटना हुने र कुनै पनि बेला नागरिकको मृत्यु हुने अवस्था चाहिँ मैले देखेको छु। र त्यो सडकको पहुँच मार्ग जुन काँक्रे बिहारसम्म छ यो कहिलेसम्म तपाईँहरूको ध्यान जान्छ अथवा 1 वर्ष भइसकेछ त्यहाँ चाहिँ ठेकदारले चाहिँ बनाउन थालेको है। छिटो सोधिदिनु होला। र अब मैले टुङ्गाइहालेँ। अर्को एउटा छ, नेपाललाई स्विजरल्यान्डसँग तुलना गरिन्छ। यति सुन्दर मुलुक छ तर अब स्विजरल्यान्डसँग तुलना चाहिँ गर्ने तर स्विजरल्यान्डको जस्तो विकास मोडल चाहिँ कर्णाली प्रदेश र समग्र नेपालले कहिले चाहिँ अपनाउन सक्छ? यो डोजरे जुन किसिमको विकास छ त्यसले गर्दाखेरि हाम्रो प्राकृतिक सम्पदाहरू ध्वस्त भएका छन्। नागरिकको चाहिँ थुप्रै चाहिँ विनाश भएको छ। अब सुरुङ मार्ग, विद्युतीय रेल र केबल कारहरू जस्ता चाहिँ विकास निर्माणको सुरुवात कर्णाली प्रदेश सरकारले कहिले सुरु गर्छ? धन्यवाद। हस्, धन्यवाद। अब यहाँहरू सबैजनालाई धन्यवाद। म चाहिँ नि सबभन्दा पहिलो प्रश्न चाहिँ हाम्रो सीताजीलाई नै आएको हुनाले यहाँबाट सुरु गर्छ। अब संक्षिप्तमा गरौँ। पहिलाको कुराहरू दोहोऱ्याउनुभन्दा नयाँ कुराहरू संक्षिप्तमा प्रश्नमा केन्द्रित भएर जवाफ दिनु होला। धन्यवाद प्रश्नकर्ताज्यूहरूलाई। मैले छोटोमै राख्नेछु र केही प्रश्नहरूको उत्तर सचिवज्यूले दिनुहुनेछ, केही प्रश्नको उत्तर माननीय देवीजीले दिनुहुनेछ। मसँग सम्बन्धित प्रश्नको उत्तर मैले राख्नेछु। विशेष गरेर कानुन मन्त्री हुँदै गर्दा जातीय विभेदका घटनाहरू घटे, यो सम्बन्धी कानुनहरू के निर्माण गर्नुभयो भन्ने पहिलो प्रश्न छ। र विशेष गरेर म मन्त्री हुँदै गर्दाखेरि कर्णाली प्रदेशमा पनि जातीय विभेदको घटना घटेको थियो र त्यो जातीय विभेदको घटना घट्दै गर्दा विगत र वर्तमानलाई पनि हामीले अलिकति अध्ययन गर्न पर्ने हुन्छ। हिजोको दिनमा जातीय विभेदका घटनाहरू घट्ने बित्तिकै मुद्दा दर्ता हुनेसम्मको स्थिति पनि थिएन। अहिले कम्तीमा मुद्दाहरू दर्ता हुने र त्यो मुद्दाहरूमा छलफल हुने स्थिति छ र एउटा कानुनी कारबाहीको प्रक्रियामा लैजाने वातावरण बनेको छ। यो कुरा राखेँ मैले। र कानुनकै हिसाबले सङ्घीय संसदबाटै कानुन बनिसकेको अवस्था छ र कर्णाली प्रदेशबाटै त्यसकै निम्ति भनेर छुट्टै कानुन निर्माण गरिएको छैन। यो कुरा मैले जानकारी गराएँ। र एउटा कुरा, अब यो काँक्रे बिहार सुर्खेतको मात्रै होइन, कर्णालीको एउटा प्रमुख पर्यटकीय क्षेत्र हो र यसको निर्माण सम्पन्न गर्नका निम्ति अवश्य पनि लामो समय लागेको छ। र यो पर्यटकीय क्षेत्रसम्म पुग्नका निम्ति जुन पहुँच मार्गको हिसाबले चाहिँ सडकको दुर्दशाको अवस्था पनि यहाँ नजिकबाट अध्ययन गरेर प्रश्नको रूपमा राख्नु भएको छ। यो सडक निर्माणका निम्ति टेन्डर भइसकेको अवस्था छ। हाम्रो नेपालीहरूको समस्यै छ होइन। निर्माण व्यवसायीहरूले पनि टेन्डर आह्वान गरिसकेपछि बिलोमा टेन्डर लिने, त्यसपछि होल्ड गरेर राखिदिने जुन प्रकारको परम्परा छ, यसका कारणले गर्दाखेरि समयमै हुनुपर्ने काम कारबाहीहरू समयमै हुन नसकिरहेको अवस्था छ। त्यसले गर्दा हामी हिजो साना कामका निम्ति केन्द्र धाउने अवस्था थियो भने अहिले जनताको घर दैलोको सरकार स्थानीय सरकार छ, जनताको नजिकको सरकार प्रदेश सरकार छ र प्रदेश सरकारले कर्णालीको कुरा गर्दाखेरि यहाँको बहुआयामी गरिबी छ। त्यो बहुआयामी गरिबीलाई अन्त्य गर्नका निम्ति केही कार्यक्रमहरू पनि ल्याएको छ। त्यो तपाईँहरू पनि जानकार हुनुहुन्छ होइन। छोरी बुहारी खातादेखि लिएर, छोरी बुहारी छात्रवृत्तिदेखि लिएर, बैङ्क खाता छोरीको सुरक्षा जीवनभरिको भन्ने कुरादेखि लिएर
विपन्न एउटा समुदायलाई चाहिँ उनको स्तर उन्नति गर्नका निम्ति, जीवन परिवर्तन गर्नका निम्ति, सामाजिक रूपान्तरण गर्नका निम्ति केही होइन आय आर्जनका कार्यक्रमहरूलाई पनि जोडिएको छ। सँगसँगै भौतिक पूर्वाधारको कुरा पनि सुरु गरेको छ होइन। त्यो सुरुवात नै गरिएन भने त्यो कामसम्म सम्पन्न हुन सक्दैन। कर्णाली प्रदेशमा केही पूर्वाधार विकासका निम्ति सुरुवात चाहिँ भएको छ। हामी संस्थापक हुनुको नाताले हाम्रो अगाडि चाहिँ थुप्रै सम्भावनाहरू पनि छन् र सँगसँगै हामीसँग चुनौती पनि छ। त्यो चुनौतीलाई सामना गरेर सम्भावनालाई चुम्नका निम्ति सुरुवातहरू भएका छन्। जस्तो सुरुङ मार्गको कुरा गर्नुभयो होइन, त्यसपछि यो उत्तर दक्षिण करिडोरका कुराहरू पनि छन् होइन। अब हिल्सासँग जोड्ने सडकको कुरा छ। हामीले कतिपय सर्वे पनि गरेका छौँ होइन। त्यो सर्वे गरेर सुरुवात गरियो भने अनि समस्याहरू आउँछन् र त्यो समस्यामा छलफल गरेर समाधानको प्रक्रियामा हामी पुग्छौँ र कर्णालीमा चाहिँ त्यो सुरुवात भएको छ र यसको निम्ति अब सबै जहाँ जहाँबाट होइन हामी सरोकारवालाहरू छौँ, सरोकारहरूको आवाज चाहिँ बुलन्द हुनुपर्छ अनि मात्रै यो काम चाहिँ सम्पन्न गर्ने प्रक्रियामा हामी जान सक्छौँ भन्ने कुरा राख्न चाहन्छु। छोटोमा मैले यति राखेँ। धन्यवाद। यसपछि प्राप्त भएका केही प्रश्नहरूको रेस्पोन्स म गर्न चाहन्छु। यसपछिको एउटा प्रश्न के छ भने जुन सुझावहरू हो जनताबाट प्राप्त हुने त्यो फिडब्याकको रूपमा त्यसलाई कसरी एडजस्ट गर्नुहुन्छ भन्ने छ। यसको लागि यहाँहरूले फिडब्याक कसरी दिनुभएको छ? यदि कुनै समितिको बैठकमा बसेर प्रतिवेदन मार्फत अब बहस छलफलमा केही कुरा राख्नुभएको छ भने त्यो समितिको प्रतिवेदनमा आउँछ र कुनै कुरा आफ्नो क्षेत्रको मान्य सदस्यलाई दिनुभएको छ भने त्यस्तो कुरा चाहिँ मतलब उहाँले चाहिँ शून्य समय, विशेष समय, ढ्यापढ्यापमा यस्तो कुरा चाहिँ मतलब उठाउनुहुन्छ अथवा प्रश्न उत्तरको कार्यक्रम पनि हुन्छ। त्यहाँ त्यो विभिन्न किसिमका प्रश्न सरकारको उत्तरदायित्वभित्र पर्ने प्रश्नहरू हाउसमा सोधिन्छ। त्यसको जवाब तयार गरेर हाउसमा सम्बन्धित मन्त्रीले दिनुपर्छ र त्यस्तो कुराहरू चाहिँ मतलब यहाँहरूको प्रश्नमा पनि एडजस्ट हुन्छ। त्यसैले अनि त्यसपछि त्यो कार्यान्वयन गर्ने विषयमा चेयरबाट के हुन्छ भने रुलिङ हुन्छ हरेक कुराहरूमा। यो के भएको, यति दिनपछि जवाब दिनुपर्ने, यो प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने, यो ढङ्गले यहाँहरूको जुन फिडब्याक हो यो हामीले यसरी एडजस्ट गर्छौँ भन्ने कुरा मैले यहाँहरूमा अनुरोध गरेँ। त्यसै गरिकन अर्को प्रश्न छ, रेकर्ड व्यवस्थापन कसरी गर्नुहुन्छ र कसरी सहज रूपमा एसेस हुन्छ, कसरी पाउन सकिन्छ हामीले भन्नुभएको छ। यसमा एउटा चाहिँ तपाईँहरूले सुन्नुभएको छैन, हामी अङ्ग्रेजीमा भर्बेटम भन्छौँ र यसको नेपाली अर्थ शब्द छ वही अक्षर छ भने जस्तो, अक्षर बाई अक्षर भने जस्तो शब्दको शब्द नै हामीहरूले के गर्छौँ भन्दाखेरि टिपोट गरेर यसलाई रेकर्ड मेन्टेन गरेका छौँ हामीहरूले। यहाँहरूले के बुझ्नुहोस् भन्दाखेरि यो हाम्रो पहिलो बैठक 2074 साल माघ 21 गते बसेको थियो। त्यो पहिलो बैठकको पहिलो दिनदेखि लिएर अहिले चाहिँ मतलब हाम्रो यो 9औं को त सुरुवात छ, हामीले सकेका छैनौँ। 8औं अधिवेशनको कुराहरू जे हाउसमा जे बोलेको थियो शब्द हामीहरूले त्यसलाई के गरेका छौँ भन्दा रेकर्डमा उतारेका छौँ। यहाँहरूले अहिले चाहियो भने पनि कुनै विषयमा, खास पार्टिकुलर विषयमा, यो विषयमा को मान्यज्यूले के बोल्नु भएको थियो त्यसको कपी चाहियो भने हामी दिन सक्छौँ र पछि गएर हामी के त्यो मागेपछि मात्रै दिनुहुन्छ कि त्यो पहिले नै वेबसाइटमा छ? नै, वेबसाइटमा चाहिँ मतलब हामीले मेन्टेन गर्दा किनभने लामो रेकर्ड थियो, हामीले चाहिँ तयारीमा छौँ, तयार भइसकेको चाहिँ तत्काल मागेपछि दिन्छौँ हामीहरू। अब भोलि पर्सि हामी के गर्छौँ सबै सम्पूर्ण राखिदिन्छौँ। तपाईँहरूले चाहिँ जस्ताको जस्तै रियल टाइममा राखिदिनुहुन्छ? राखिदिन्छौँ। अब के विषय बोल्नु भएको थियो, कहिले बोल्नु भएको थियो, यो विषय चाहियो। तर किन भन्दाखेरि हामीले अमूर्त रूपले यो सबै दिनुहोस्, यो त सम्भव हुँदैन। तर पार्टिकुलर विषयमा के चाहियो यहाँहरूलाई त्यो जहिले पनि दिन सक्छौँ। यो हिसाबले यो यहाँ सबैहरूलाई के छ भने यो सहज र एसेस छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यसै गरिकन अर्को के छ भन्दाखेरि यो खुल्ला पार्लियामेन्टको कुरा त गर्नुभयो, तर यो दूरदराजका जनताहरूलाई चाहिँ मतलब यो संसद परिसर चाहिँ मतलब यो भ्रमण गराउन अथवा गर्न के गर्नुहुन्छ अथवा के व्यवस्था छ भन्नुभयो। यो अहिले के छ भने सुरुवाती अवस्था हो। यसमा अहिले हामीले जो आउनुहुन्छ यो किन भन्दाखेरि हामीले गराउने भन्दा पनि कसले रुचि राख्नुहुन्छ यसमा को आउनुहुन्छ भन्ने विषयसँग सम्बन्धित छ र आउँदा दिनमा त्यस्तो किसिमको केही भयो भने कार्यक्रम पनि तय गर्न सकिन्छ भन्ने मलाई लाग्छ। धन्यवाद। प्रश्नकर्ताजीहरूलाई धन्यवाद छ। विशेष गरेर मसँग चाहिँ इङ्गित गरिएर सोधिएको प्रश्न एकता देवकोटाजीले सोध्नु भएको छ, राउटे समुदायको विषयको सन्दर्भ। यो भत्ताको व्यवस्था 2063 सालपछि नेपाल सरकारले नै गरेको हो। यसको कन्सेप्ट चाहिँ हिजो राउटे समुदाय एउटा घुमन्ते जीवन जङ्गलमा बस्ने भएको हुनाले केही सामाजिकरण गर्न सकिन्छ कि
भत्ता अथवा पैसा पाइन्छ भनेपछि समाजमा आउने हो कि भन्ने बुझाइबाट यो गरिएको होला भन्ने लाग्छ। त्यही नै हो। यो भत्ताको व्यवस्था नेपाल सरकारले गरेको हो। प्रदेश सरकारले चाहिँ उहाँहरूको विशेष गरेर केही त्यस्तो प्राकृतिक विपद, त्यसपछि उहाँहरूको बिचमा स्वास्थ्यको कुरा, कहिलेकाहीँ केही घटनाको कुराहरू पनि भयो भने त्यस्तो आकस्मिक अवस्थामा विशेष राहतहरू उपचारहरू गर्ने प्रदेश सरकारले गरिराखेको छ। हामीले गएको वर्ष राउटे समुदायको किशोरीहरूमाथि जुन खालको अपमानजनक व्यवहार भयो, दुर्व्यवहार भयो, त्यो घटना भएपछि हामी समितिले उहाँहरूको वासस्थानमै गएर उहाँहरूसँग समस्याहरू हामीले सङ्कलन गरेका थियौँ र सोही अनुसार सामाजिक समितिले सामाजिक विकास मन्त्रालयमा विशेष अध्ययन गरेर उहाँहरूलाई के गर्न आवश्यक छ त्यो अनुसार नीति बनाउने भनेर हामीले निर्देशन पनि गरेका छौँ र त्यो नीति मस्यौदा भइराखेको छ। सरकारले अब त्यो सङ्कल्प प्रस्तावको रूपमा लिएर अगाडि जान पनि सक्छौँ भन्ने छ र यसमा विभिन्न खालका दृष्टिकोणहरू छन्। अहिले कतिलाई के लाग्छ भने यो राउटे समुदायलाई राउटेकै रूपमा राखेर त्यो समुदायको अध्ययन भ्रमण अथवा भेटघाटको हिसाबले एउटा पर्यटकीय संस्कृति हेर्न आउने पर्यटकहरूलाई आकर्षण गर्न सकिन्छ भन्ने पनि विचार एकातिर छ। हामीले कानुन बनाएर उहाँहरूलाई सामाजिकीकरण गर्नुपर्छ अथवा उहाँहरूको शिक्षादेखि लिएर स्वास्थ्य उपचारदेखि लिएर सरकारले एउटा क्याम्पभित्र राखेर भए पनि गर्नुपर्छ भन्ने पनि हामी समितिमा छलफल गरिरहेका छौँ। तर विभिन्न सरकारको दृष्टिकोण अन्तर्क्रिया गर्दाखेरि एकरूपता छैन। उहाँहरूको भत्ताको व्यवस्थादेखि लिएर अबको पछिल्लो पुस्ता सन्ततिलाई उहाँको बालबच्चाहरू धेरै छन्। अहिले त्यहाँ 42 घर धुरी मानिने 243 जनसङ्ख्या छ त्यहाँ समथिङ भनेपछि 143 जनसङ्ख्या छ। उहाँहरूको शिक्षा कसरी लिने भन्ने कुरा सरकारले पनि गरिरहेका छन्, हामीले पनि त्यो निर्देशन गरेका छौँ र अहिले अध्ययनकै सिलसिलामा त्यो छ। उहाँहरूलाई एउटा नागरिकता लिन चाहनुहुन्छ भने सरकारले नदिने कुरा होइन। त्यहाँ राउटेभित्रको पनि आफ्नै शासन छ, राउटेको मुखिया हुन्छ, मुखियाले आफ्ना सन्तानहरूले गर्न चाहेको इच्छाएको कामहरू पनि अनुमति नपाएपछि उहाँहरू गर्न पाउनुहुन्न। आफ्नै संस्कार, आफ्नै संस्कृति, आफ्नै शासन व्यवस्था भएको हुनाले अब कसरी अगाडि ल्याउँदाखेरि उहाँहरूलाई हाम्रो समाजमा सामाजिकीकरण गर्न सकिन्छ भन्ने कुरा विभिन्न कोणबाट यो छलफल भइराखेको छ। मैले यो कुरा राखेँ। यो सँगसँगै अब हामीले राउटे समुदायसँग सम्बन्धित कुराहरू यो छ भने अरू पनि जस्तो संस्कृति संरक्षणको कुरा छ र विकासको कुरा पनि छ। हिजोको जस्तो अवस्था एउटा सांसदले व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका समेतको काम एउटा सांसदले गर्थ्यो। कसैको अब बलाद्मी बन्नु पनि पर्थ्यो, विकास निर्माणका कुराहरू पनि गरिदिनु पर्थ्यो भने अहिले त्यो छैन। त्यस कारण हामीले संसदले र सांसदले के गर्ने भन्ने कुराको सिलसिलालाई हामीले विशेष गरी जोड्नुपर्छ र यहाँको संस्कृति संरक्षणको लागि उदाहरणको लागि यहाँ हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको समस्या त्यही किसिमको छ। त्यो कुरालाई पनि समितिले अगाडि बढाएको छ र यहाँ अब गन्धर्व जातिहरू हुन्छ, उहाँसँग अहिले हाम्रो कार्यक्रममा पनि हुनुहुन्छ जस्तो लाग्यो। उहाँसँग भएको बाँसुरी, मादल, सारङ्गीले हाम्रो कर्णालीवासीको कथालाई, समस्यालाई, त्यो व्यथालाई सरकारसम्म आफ्नो सङ्गीतको माध्यमबाट त्यहाँ एकदम मार्मिक ढङ्गले पुर्याउनुहुन्छ र त्यो उहाँहरूको त्यो पेसा चाहिँ लोप भइराखेको छ। अघि मैले कुरा गरेँ, हामीले सुरुमा भनेको थियौँ वादी समुदायको त्यस्तै छ। पेसा अब समयअनुसार परिवर्तन हुँदाखेरि उहाँहरूको पुरानो पेसा हराउने, राउटेको कुरा पनि त्यही हो। हिजो कोसी बनाउने जङ्गलमा बसेर र त्यो कोसी बेचेर आफ्नो आवश्यक केही पर्ने चिजहरू किन्ने हुन्थ्यो भने अहिले त्यो उहाँहरू एक ठाउँमा बसेर कोसी निर्माण गर्ने र त्यो कोसी किन्ने पनि अहिले प्रचलन छैन। अरू नयाँ नयाँ भाँडाहरू, हाम्रो प्लास्टिकका, स्टिलका भाँडाहरू प्रयोग गर्न हामी गइराखेका छौँ भने काठबाट बनेका भाँडाकुँडाहरू हामी प्रयोग नगर्ने भएपछि राउटेको त्यो पेसा, कोसी निर्माण गर्ने पेसा पनि एकातिर सामुदायिक वनहरूले रुख काट्न नदिएपछि त्यो समस्या पनि भयो। अर्कोतिर उहाँहरूको बिक्री हुने समस्या प्रयोगमा छैन। त्यो राउटेले राम्रोसँग कला बुट्टा भरेर बनाएको त्यो कोसी हामीले प्रयोग गर्दैनौँ। त्यस कारण हामीले यो कार्यक्रम पनि कुरा कर्णालीका गर्छौँ। कर्णालीमा उत्पादन भएको चिजलाई हामीले कतिको प्रयोग गर्न सक्छौँ भन्ने कुरासँग पनि छ। राउटेहरूको विषयमा मैले सरकारले नीति बनाइराखेको छ, त्यो हामीले निर्देशन दिएका कारणले छ। अब यसलाई बरु अरू
सरकार बाहेकका गैर सरकारी संस्थाहरूले अरू नागरिक समुदायले बुद्धिजीवीहरूले पनि उहाँहरूको अवस्थालाई कस्तो बनाउने र कुन ढङ्गले अगाडि लग्ने भन्ने विषयमा अझै बहस चल्नुपर्छ। यो छोटो हाम्रो 5 वर्षको कार्यकालमा सबै यसको समस्या समाधान भइहाल्ने भन्ने कुरा हुँदैन। त्यसकारण यसको विषयमा बहस गरेर उहाँहरूको अब त्यही रूपमा राख्ने भन्ने पनि मत छ हामीले पाएको। राउटेहरूलाई राउटेकै रूपमा राख्ने र एउटा संस्कृति अध्ययन भ्रमणको रूपमा विकास गर्न सकिन्छ भन्ने मत पनि छ र सामाजिकीकरण गरेर शिक्षादेखि लिएर उहाँहरूको सबै कुरालाई लिएर हामी सरह बनाउने भन्ने यो दुई खाले मत भएको हुनाले यहाँ कानुन सङ्कायको बहिनीले भन्नुभएको छ कानुनको दृष्टिकोणले के ठिक हुन्छ र सामाजिक हिसाबले के ठिक हुन्छ भन्ने सामाजिक रूपमा हाम्रो कर्णालीमा रहेका विभिन्न समुदायहरूको सामाजिक परीक्षण गरेर सरकारलाई विशेष गरेर सामाजिक रूपान्तरणको लागि पञ्चवर्षीय योजना बनाएर गौरवको आफ्नो सामाजिक रूपान्तरण यहाँ छाउबडी हुँदा अलगै गोठमा बस्ने संस्कार हामीसँग छ। त्यसकारण सामाजिक रूपान्तरणको लागि सरकारले गौरवको योजना बनाएर जानको निम्ति हामी सबैले त्यो वातावरण सिर्जना गरौँ र राउटेहरूको कुरा पनि त्यही हो भन्ने लाग्छ। हस्, हामी 2 मिनट जति मात्रै छौँ, करिब करिब 2-3 मिनट जति होला। खुल्लापन, त्यो पनि खुल्ला संसद, यसको पहुँच नागरिकसँगको निरन्तर भेटघाट छलफलबाट नै संसदीय व्यवस्था उन्नत हुँदै जाने हो। यहाँहरूले जुन प्रयास गर्नुभएको छ सराहनीय छ र यसको सफलताको लागि पनि शुभकामना दिनुहुन्छ। जनतासँग सभामुख भन्ने कार्यक्रम पनि यहाँहरूले सुरु गर्नुभएको छ। सभामुखज्यू यहीँ हुनुहुन्छ, अहिले ब्रेकको समयमा जतिसक्यो धेरै अन्तर्क्रिया गर्नुभयो होला सहभागी साथीहरूले पनि। वास्तवमा अब हुन त हामी संसद हो कि सरकार हो कहिलेकाहीँ छुट्याउन गाह्रो, यहाँले पनि जवाफ दिँदा धेरै सरकार हो कि भन्ने जस्तो पनि मलाई अनुभूति भयो। तर हामी जहाँ छौँ त्यहीँ टेकेर त्यही पाइलाबाट आफ्नो निर्णय आफ्नो भूमिकालाई बढी सशक्त बनाउन खोज्यौँ भने हाम्रो प्रणालीको सुधार हुन्छ। यद्यपि यहाँहरूले गर्नुभएको जुन पहल छ मलाई लाग्छ यो संरचना सबैका लागि बनाउनका लागि चाहिँ नि महत्त्वपूर्ण भूमिका खेल्दछ। अब जाँदा जाँदै 30 सेकेन्डमा आधा मिनटमा एउटा कुरा तपाईँ फेरि संसद भएर आएमा अथवा अरू कोही आएमा एउटा परिवर्तन गर्न जरुरी छ, त्यो कुरा चाहिँ म सल्लाहको रूपमा अथवा चाहिँ मैले सुरु गरेको काम भनेर एउटा कुनै 30 सेकेन्डमा तपाईँहरूले कुनै जाँदा जाँदा एउटा कुनै नयाँ आइडिया भनौँ अथवा सुझाव भनौँ केही छ? यो 30 सेकेन्ड होइन, 30 सेकेन्डमा भन्ने अवसर दिनुभयो, धन्यवाद छ। शून्य समयको 1 मिनटको पनि आधा पाउनुभयो। म आफू सामाजिक विकास समितिमै अलि बढी कार्यरत भएको हुनाले र बहुआयामिक गरिबीको रेखामुनि 51% जनता छ भने त्यही सीमान्तकृत समुदाय छ। सीमान्तकृत समुदायलाई राज्यको मूलधारमा लिएर उहाँहरूको जीवन स्तर सुधार्नका लागि कानुन पनि निर्माण गर्नुपर्छ र सरकारले त्यो ढङ्गको कार्यक्रम लिनुपर्छ भन्ने कुरा राख्छु। यो मेरो छोटो एउटा सन्देश के छ भने अब यो संसद अथवा प्रदेश सभा चलिरहेको छ। अब छोटो अवधिमा जे उपलब्धि हामीले गरेका छौँ यसलाई हामीले नजरअन्दाज गर्न सकिन्न भन्छु म। तर त्यही पनि अब एउटा मलाई लागेको कुरा के हो भन्दाखेरि अझ योभन्दा पनि सुसंस्कृत सभा संसद होस् भन्ने चाहिँ मतलब मेरो कामना। त्यो के हो भन्दाखेरि जस्तो भनौँ न अब हामी कहाँ अब हाउस चल्न नसक्ने अवस्था, अनि यो चाहिँ अध्यादेशबाट बजेट ल्याउनु पर्ने अवस्था, अब अनाकारण चाहिँ मतलब अब 5वटा सिटैले खाली हुनुपर्ने अवस्था, जुन यो अवस्था हुन्छ नि मतलब किन अनाकारण चाहिँ मतलब यो के हो भन्दाखेरि एउटा स्वस्थ संसदीय अभ्यास विकासको लागि नि बाधक हौँ भन्छु म। यसमा हामी सबै पक्ष जिम्मेवार छौँ। यसमा एउटा मात्रै होइन, सरकार छ, प्रतिपक्ष छ, दलहरू छन्, नागरिक समाज छ। अब सचिवालय पनि त्यसमा चाहिँ मतलब अछुत हुन सक्दैन। त्यसमा पनि आफ्नो क्षेत्रबाट सारथी भनिसक्नुभयो, सारथीले पनि चाहिँ खास किसिमको अहम भूमिका खेल्नै पर्ने हुन्छ। त्यसको लागि चाहिँ मतलब म पनि वचनबद्धता प्रकट गर्दछु। यो सबै पक्षबाट सुसंस्कृत सभाको चाहिँ मतलब के छ भने विकास होस् भन्ने म धारणा राख्छु। धन्यवाद। धन्यवाद शून्य समय दिनुभएकोमा। कुडा कर्णालीका होइन, कुडा कर्णालीका हो, यो सच्याउन पर्छ जस्तो मलाई लाग्छ। सिजा साम्राज्य हुँदा खाइकर उठाउने कर्णाली आज आयात गर्ने स्थितिमा छ। बहुआयामिक गरिबी 51% छ।
यो बहुआयामी गरिबीको अन्त्य गर्नका निम्ति हाम्रो कर्णालीको प्रतिपक्ष भनेको रोग गरिबी हो, भोग गरिबी हो हाम्रो प्रतिपक्ष भनेको। यसको अन्त्य गर्ने कुरा सँगसँगै उत्पीडनमा परेको समुदाय, त्यो दलित, जनजाति, महिला लगायत सीमान्तकृत समुदायका निम्ति हिजोको दिनमा पनि उहाँहरूकै निम्ति भनेर समर्पित भएर अगाडि बढेको र आजको दिनमा पनि त्यही तहमा हामीले काम गरिरहेका छौँ र भोलिका दिनमा पनि यदि सुर्खेती जनताले जिम्मेवारी दिनुभयो भने त्यो जिम्मेवारी पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कार्यक्रममा निमन्त्रणा गर्नुभयो त्यसका निम्ति धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। र नागरिकहरूलाई पनि एउटा अनुरोध छ, सरकारले अथवा संसदले सुरु गरेको अभियानमा साथ दिनुपर्छ। संसद खुलेको छ, 15 गते 29 गते नभुल्नु होला। एकछिन भने पनि संसद जानु होला, सांसदसँग अन्तर्क्रिया गर्नु होला, फोटो खिच्नु होला। हामीसँग हुनुहुन्थ्यो सीता नेपाली कर्णाली प्रदेश सभा सदस्य, यहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी देवी ओली कर्णाली प्रदेश सभा सदस्य र कर्णाली प्रदेश सभा सचिव जीवराज बुढाथोकी, यहाँहरू सबैजनालाई धन्यवाद र दर्शकहरूलाई पनि धैर्य भएर सुनिदिनु भएकोमा थ्याङ्क यू। नमस्कार। म वक्ता र सञ्चालकज्यूहरूलाई स्टेजमै बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शून्य समय वक्ता हुनुहुन्थ्यो, कृपया स्टेजमै बसिदिनु होला। शून्य समयमा वक्ताहरू हुनुहुन्थ्यो मान्य देवी ओली सदस्य कर्णाली प्रदेश सभा, मान्य सीता कुमारी नेपाली सदस्य कर्णाली प्रदेश सभा, जीवराज बुढाथोकी सचिव कर्णाली प्रदेश सभा र सञ्चालन गर्नुभएको थियो नारायण अधिकारीज्यूले। अब भने शून्य समयका वक्ता तथा सञ्चालकज्यूहरूलाई नासो प्रदान गरिदिनुका निम्ति म कर्णाली उत्सवका आयोजक समिति सदस्य लक्ष्मी प्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रा वक्ता तथा अतिथिज्यूहरूलाई नासो प्रदान गरिदिनुका लागि। उपस्थित महानुभावहरू, आजको हाम्रो यस कार्यक्रमलाई थप उचाइमा पुर्याउनका निम्ति हामीसँग विशेष उपस्थित रहेको छ कर्णाली प्रदेश सभाका मान्य सभामुख राजबहादुर शाहीज्यू हुनुहुन्छ हामी बिचमा। त्यसै गरी आजको हाम्रो विकासको बाटोको सत्रका वक्ता अर्थ सचिव मधु कुमार मरासनी सर आउनु भएको छ, उहाँलाई पनि हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। त्यसै गरी हाम्रा अभिभावक कर्णाली प्रदेशका पूर्व प्रमुख सचिव आदरणीय केवल प्रसाद भण्डारी सर हुनुहुन्छ, यहाँहरू सबैजनालाई पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। र हामी सम्झिन चाहन्छौँ हाम्रो शीर्ष प्रायोजक राष्ट्रिय वाणिज्य ब्याङ्कलाई, त्यसै गरी सहआयोजकको रूपमा रहने उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय, प्रबन्धक कर्णाली प्रदेश सरकार, आयोजक सहर वीरेन्द्रनगर नगरपालिका, यसै गरी सहकार्य गर्नुहुने समृद्धि फाउन्डेसन, राष्ट्रिय अपाङ्ग महासङ्घ र प्रायोजकतर्फ मुख्य प्रायोजक नेपाल टेलिकम, राष्ट्रको सञ्चार, फोन पे, नगद छोडौँ फोन पे गरौँ, यसै गरी प्रायोजक नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, ग्लोबल आइएमए ब्याङ्क, नबिल ब्याङ्क, ज्योति विकास ब्याङ्क, लक्ष्मी हुन्डाई ग्रुप, सगरमाथा सिमेन्ट, यसै गरी शिवम सिमेन्ट, सिद्धार्थ ग्रुप, अर्घाखाँची सिमेन्ट, ई सेवा, आइएमई ग्रुप, जगदम्बा स्ट्रिट, अक्वा फाइन्स, ओल्ड लिङ्क, एमएडब्ल्यू साझेदार संस्था, नेपाल सरकार राष्ट्रिय योजना आयोग, कर्णाली प्रदेश सभा सचिवालय, नेपाल प्रज्ञा प्रतिष्ठान, मध्यपश्चिमाञ्चल विश्वविद्यालय, युएनडिपी संसद सहयोग परियोजना, दिगो विकास लक्ष्य, मर्सी क्रप्स, युएसआइडी, भकारी परियोजना, साङ्ग्रिला बुक्स र नेपालगञ्ज बाइसाइकल प्रति हार्दिक आभार व्यक्त गर्दछौँ। उपस्थित महानुभावहरू, घरै बसेर भगवानको दर्शन गर्न पायो होला। हरिजी के छ? नेपाल टेलिकमको 4G छ। खै के हो यो ठाउँमा आएपछि त 4G नै चल्न छोड्यो।